Recording is on. Okay. तपाईहरुकोमा यो पावर पोइन्ट प्रेजेन्टेसन अपलोड भइसकेको छ। तसर्थ यो पावर पोइन्टलाई यहाँले एक्सेस गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। यो कुरा हामीले पहिला पनि गरिसकेका छौं। आज चाहिँ विशेष गरी हामी यो एकीकृत पाठ्यक्रममा हुन त अगाडि पनि हाम्रो विनोद प्रसाद पन्त सरले एकीकृत पाठ्यक्रमको बारेमा यहाँलाई सेसन सुरु गरिसक्नु भएको छ। यो एकीकृत पाठ्यक्रममा कस्तो खालको मूल्याङ्कन परिपाटीलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्छ भनेर आज हामी त्यहाँ पनि चर्चा गर्छौं। विशेष गरी आज चाहिँ हामी मूल्याङ्कनका केही हाम्रा चाहिँ के एजुम्सनहरु छन्, ती कस्ता कस्ता रहेछन् एजुम्सन। अनि यो मूल्याङ्कन भन्दा एसेसमेन्ट भन्छौं, हामी फेरि इभ्यालुएसन पनि भन्छौं। खासमा एसेसमेन्ट र इभ्यालुएसनमा के फरक छ यो कुरा आज हामी गर्छौं। अनि हाम्रो चाहिँ कस्तो छ अहिलेसम्मको एक्जिस्टिङ प्र्याक्टिसेसहरु चाहिँ यो एसेसमेन्ट मूल्याङ्कन सम्बन्धी चाहिँ भनेर त्यो पनि हामी अलिकति एक्सप्लोर गर्छौं। अनि यो विशेष गरी एकीकृत पाठ्यक्रममा चाहिँ हामी 1-3 यो नयाँ पाठ्यक्रम यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अलि 77 मा चाहिँ हामी चाहिँ कक्षा 1 देखि लागू गरिरहेको सन्दर्भमा कस्ता खालका चाहिँ मूल्याङ्कनका विधि, मूल्याङ्कनका तौर तरिकाहरूलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भनेर पनि हामी चर्चा गर्छौं। र अब सँगसँगै यो हाम्रो चाहिँ आईसीटी बेस तालिम भएको हुनाले हामी आईसीटी तिर जाने बित्तिकै फेरि ई लाई हामी चाहिँ लिएर हिँड्नुपर्छ क्या। ई भनेको इलेक्ट्रोनिक हैन, यो इलेक्ट्रोनिक मोडमा कसरी एसेसमेन्ट गर्ने हैन, यो डिजिटल एसेसमेन्ट कस्तो हुन्छ, अनलाइन एसेसमेन्ट कस्तो हुन्छ भनेर त्यो पनि आज हामी चर्चा गर्छौं। ई एसेसमेन्टको उद्देश्य कस्तो हुन्छ, के प्रयोजनका लागि हामी ई एसेसमेन्ट प्रयोग गर्छौं, यो कुरा हामी छलफल गर्छौं। र त्यसैगरी एउटा हाम्रो अभ्यास चाहिँ यहाँले बढी चाहिँ आज काम गर्नुपर्ने चाहिँ केमा हुन्छ भनेदेखि यो हामी नियर पर्ड्स भन्नेमा, विशेष गरी यो साना क्लासहरुमा पनि यहाँ अलि साइन्सको साथीहरु जोडिनु भएको छ। यो नियर पर्डमा हामी कसरी काम गर्ने यसमा चाहिँ हामी प्रयोगात्मक अभ्यास गर्छौं है। ठीक छ, मेरो स्क्रिन देखिरहनु भएको छ यहाँले? एकजना कसैले माइक्रोफोन अनम्युट गरेर बोल्न सक्नुहुन्छ? देखियो छ सर, क्लियर छ प्रेजेन्टेसन लाइन भनेर। हस्, अब माइक्रोफोन म्युट गर्नु होला, म अगाडि बढे। अनि हाम्रो के एजम्पसनहरु के अब कस्तो नि, हामी विद्यालय शिक्षामा काम गरिरहँदा मूल्याङ्कन भन्ने बित्तिकै हामीले चाहिँ के बुझिरहेको छौं भने टेस्ट गर्ने भनेर बुझ्छौं। मैले धेरै यहाँलाई उ गरिन है, यहाँहरु किनकि यो शब्दावलीसँग एकदमै परिचित हुनुहुन्छ। विद्यार्थीको कामलाई करेक्सन गर्दिने भन्ने त्यो खालको पनि बुझाइ छ। अनि विद्यार्थीलाई ग्रेड गर्ने भन्ने पनि छ। अनि रिजल्ट तयार गर्ने भन्ने त्यो खालको, मूल्याङ्कन भन्ने बित्तिकै त्यो खालको कुरा हाम्रो चाहिँ बुझाइमा छ। त्यो खालको हाम्रो चाहिँ एजम्पसन छन्। हामीले केही विज्ञहरुको भनाइलाई यसो हेर्यौं भनेदेखि अहिले पछिल्लो परिष्कृत बुझाइ चाहिँ के हुनुपर्छ हाम्रो भनेदेखि, हुन त यो हामीले काउ 1 1998 को कुरालाई हेर्यौं भने एसेसमेन्ट इज द इन्जिन दैट ड्राइभ्स लर्निङ भन्छ क्या। बढी चाहिँ सिकाइलाई ड्राइभ गर्नु पर्यो। यो भन्दा अगाडि चाहिँ हामीले चाहिँ विद्यार्थीलाई प्रमोसन गर्नका लागि, माथिल्लो कक्षामा चाहिँ हामीले चाहिँ प्रमोट गर्नका लागि विद्यार्थीको कामलाई मूल्याङ्कन हुनु त भित्र कुरा त त्यहाँ चाहिँ सिकाइको कुरा पनि जोडिन्छ, तर अलि सिकाइ चाहिँ प्राथमिकतामा नपरेर त्यो चाहिँ गौण अवस्थामा परेको भन्ने खालको बुझाइ अहिले चाहिँ सबैजनाले चाहिँ त्यो खालको चाहिँ व्याख्या विश्लेषण गरिरहेको सन्दर्भमा अब चाहिँ मूल्याङ्कन केको लागि गर्ने भन्दा सिकाइको लागि गर्ने भन्ने त्यो खालको कुरामा हामी बढ्नुपर्छ। मैले यो अगाडिको एजम्पसनको कुराहरू गरेँ। म धेरै यहाँ चाहिँ यो सैद्धान्तिक कुरामा म त्यति धेरै बस्दिन। म तपाईलाई यो सक्ने बित्तिकै म प्रयोगात्मक अभ्यासमा लैहाल्छु। म यो चाहिँ अहिलेसम्मको हाम्रा चाहिँ एजम्पसनहरू हुन्। अब चाहिँ केमा जानु पर्यो भनेदेखि एसेसमेन्ट शुड बी डिरेक्टेड टुवर्ड इम्प्रुभिङ द लर्निङ हैन। यो चाहिँ हाम्रो चाहिँ लर्निङलाई ड्राइभ गर्नु पर्यो, लर्निङलाई चाहिँ प्रमोट गर्नु पर्यो, त्यो खालकोतिर हामी जानुपर्छ। अनि यो गिब्स 2006 पेज नम्बर 23 मा के भनेको छ भनेदेखि एसेसमेन्ट फ्रेम्स लर्निङ, क्रिएट्स लर्निङ एक्टिभिटी एन्ड ओरिएन्ट्स अल एस्पेक्ट्स अफ लर्निङ बिहेभियर्स भन्छ क्या। यो पनि यसले पनि केलाई परि फोकस गरेको छ भनेदेखि चाहिँ लर्निङ बिहेभियर्सलाई चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ बढी चाहिँ डिरेक्ट गर्नु पर्यो, त्यतातिर चाहिँ ओरिएन्ट हुनु पर्यो हाम्रो मूल्याङ्कन चाहिँ। विद्यार्थीलाई सिम्पली क्लास लिबरल क्लास प्रमोसन गर्ने भन्दाखेरि पनि, विद्यार्थीलाई पास अथवा फेल गराउने भन्दाखेरि पनि विद्यार्थीको सिकाइलाई चाहिँ इम्प्रुभ गर्नेतिर हामी लाग्नु पर्यो भनेर चाहिँ त्यो डेफिनेसनबाट पनि त्यो स्टेटमेन्टबाट पनि क्लियर भएको छ।
मैले धेरै व्याख्या गरिनँ। अन्ततः हामीले बढी फोकस हुनुपर्ने चाहिँ सिकाइलाई चाहिँ यसले के गर्नु पर्यो भनेदेखि इम्प्रुभमेन्ट गराउनु पर्यो। हामी जे गर्छौँ मूल्याङ्कन त्यसले त्यतातिर चाहिँ बढी हामीले चाहिँ फोकस गऱ्यौँ भनेदेखि, ध्यान दियौँ भनेदेखि साँच्चीकै मूल्याङ्कन सार्थक हुन्छ भन्ने कुरा अब हामीले चाहिँ बुझ्नुपर्ने भएको छ। म अगाडि बढ्छु। अब यो एसेसमेन्ट पनि भन्छ, इभ्यालुएसन पनि भन्छ, नेपालीमा मूल्याङ्कनै भनिन्छ। तर पनि यसो यसलाई चाहिँ टेक्निकली यसरी छुट्याएर हेऱ्यो भनेदेखि यसका काम अलिअलि फरक छन् है। उद्देश्य चाहिँ एउटै छ होइन, तर काम चाहिँ अलिक फरक छ। जस्तै हामीले यसो हेऱ्यौँ भनेदेखि यो एसेसमेन्टभित्र पनि हामी चाहिँ एउटा चाहिँ फर्मेटिभ एसेसमेन्टको कुरा गर्छौँ होइन, अर्को चाहिँ समेटिभको कुरा गर्छौँ। यसरी हामीले चाहिँ फर्मेटिभ चाहिँ इभ्यालुएसन, फर्मेटिभ एसेसमेन्ट अथवा समेटिभ इभ्यालुएसनकोतिर कुरा गयौँ भनेदेखि चाहिँ एसेसमेन्टले चाहिँ बढी के गर्छ भने एसेसमेन्ट चाहिँ बढी फर्मेटिभ नेचरमा हुन्छ, इभ्यालुएसन चाहिँ बढी केमा हुन्छ नि समेटिभ नेचरमा हुन्छ। हामीले बुझ्नुपर्ने कुरा यो छ यहाँनिर। जस्तै यो यसो पिक्चरमा हेऱ्यौँ भनेदेखि यसले के गर्छ भनेदेखि चाहिँ यो एसेसमेन्ट इज डिरेक्टेड टुवार्ड इन्क्रिजिङ द क्वालिटी अफ लर्निङ भन्ने कुरामा बढी यसले फोकस गरेको छ। यो मैले चित्रमा यसो गरेर चाहिँ मैले यहाँ देखाएँ। यो मूल्याङ्कन चाहिँ यो एसेसमेन्ट मूल्याङ्कनै हो, तर यो चाहिँ बढी चाहिँ केमा चाहिँ बेस भएको हुन्छ भनेदेखि यो इट इज फर्मेटिभ इन नेचर है। फर्मेटिभ इन अ सेन्स द्याट इट इज डिरेक्टेड टुवार्ड इन्क्रिजिङ द क्वालिटी अफ लर्निङ भन्छ क्या। यो चाहिँ जस्तै यहाँ यसो हेर्दाखेरि चाहिँ यो फुल किन फुलेन भन्दाखेरि पनि फुल कस्तो भयो भन्दा चाहिँ फुल के गर्दा चाहिँ फुल्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, पानी हाल्दा राम्रो हुन्छ कि छाँटकाट गर्दा राम्रो हुन्छ कि मलहरू हाल्दा राम्रो गर्नुपर्छ कि भन्ने कुरासम्मको सरकार यो एसेसमेन्टले गर्ने रहेछ। यो चाहिँ फर्मेटिभ नेचरमा हुन्छ। यो इभ्यालुएसनतिर जाने बित्तिकै मूल्याङ्कनै हो, यसले चाहिँ क्वालिटीलाई जज गर्ने है। अब चाहिँ जस्तै टु सर्ट एन्ड नट इनफ लिभ्स भनेको छ। जस्तै यसले चाहिँ के मूल्याङ्कन गर्यो भनेदेखि छोटो यो बिरुवा चाहिँ अलि छोटो पनि छ र अनि पात पनि प्रशस्त छैन भन्ने खालको कुरा गर्यो भनेदेखि यो चाहिँ के भयो इभ्यालुएसन भयो। यसले चाहिँ क्वालिटीलाई जज गर्ने। तर एसेसमेन्टले चाहिँ के गरिदिने भनेदेखि के गर्दाखेरि चाहिँ क्वालिटी प्रमोट हुन्छ। त्यो भएको हुनाले अहिले चाहिँ हामी इन्टिग्रेटेड करिकुलममा पनि एसेसमेन्टको रोल कस्तो हुनुपर्छ भनेर चाहिँ हामी कुरा गर्छौँ। यो सेकेन्ड पिक्चरले पनि त्यही कुरालाई चाहिँ बढी चाहिँ व्याख्या गरेको छ। जस्तै यसले चाहिँ के गर्छ अरे भनेदेखि इट चेक्स एन्ड कोचेस टु एक्सिलेन्स हुन्छ होइन। कसरी चाहिँ एक्सिलेन्सतिर चाहिँ हामी चाहिँ जान सक्छौँ, एक्सिलेन्स कसरी हामी अब्टेन गर्न सक्छौँ त्यतातिर चाहिँ बढी एसेसमेन्ट चाहिँ डिरेक्टेड हुन्छ भनेदेखि इभ्यालुएसनले चाहिँ चेक एन्ड ग्रेड अन टाइम, यसले चाहिँ चेक पनि गर्छ तर बढी चाहिँ ग्रेडिङ गर्ने होइन। त्यो काम चाहिँ केले गरिदिने रहेछ इभ्यालुएसनले गरिदिने रहेछ। यो दुईटा पिक्चरको अर्थ यही नै छ, यसको लागि मैले राखेको। यहाँबाट हामीले अब अलिअलि कुरा चाहिँ बुझौँ। नेपालीमा मूल्याङ्कन इङ्ग्लिसतिर गयौँ भनेदेखि कता कता चाहिँ एसेसमेन्ट, कता कता चाहिँ अझ टेस्टिङ पनि चाहिँ सुन्या हुन्छ है। त्यसले चाहिँ अलिक नलेज स्किललाई बढी चाहिँ त्यो चाहिँ अलिक बढी चाहिँ कस्तो हुन्छ नि माइक्रो लेभलमा हुन्छ। त्यो चाहिँ त्यसले चाहिँ नलेज र स्किललाई चाहिँ बढी चाहिँ के गरिदिने टेस्ट गर्ने, त्यो खालको कुरामा चाहिँ अझ हामी टेस्टको कुरा पनि गर्छौँ। अहिले चाहिँ हामी हाम्रो विषयवस्तु एसेसमेन्ट र इभ्यालुएसनै भएको हुनाले एसेसमेन्ट इभ्यालुएसन होइन दुईटैको उद्देश्य त उस्तै छ, तर पनि नेचर हेऱ्यौँ भनेदेखि चाहिँ एसेसमेन्ट चाहिँ बढी अलिक फर्मेटिभ हुँदो रहेछ अनि इभ्यालुएसन चाहिँ के हुँदो रहेछ समेटिभ हुँदो रहेछ। फर्मेटिभ भनेको यो चाहिँ निर्माणात्मक हुने रहेछ, यो चाहिँ अर्को समेटिभ भनेको निर्णयात्मक, त्यसले चाहिँ जजमेन्टतिरको बढी काम गर्दो रहेछ भनेर हामीले बुझ्नुपर्ने बेला आएको छ। ठिक छ, देखिरहनु भएको छ यो कुरा, बुझिरहनु भएको छ ल ओके म अगाडि बढ्छु है त। अब यसो हेरौँ यहाँ त अब हाम्रो एक्जिस्टिङ प्र्याक्टिस चाहिँ यस्तो छ क्या। यसो हेऱ्यो भने यहाँ प्रुफ द्याट भन्ने छ। अब यसो हेर्दाखेरि यो भनेको नि 10 का मुनि 10 दिएको छ इन्टु 0 दिएर 0 दिएको छ। यो भने के होला, यो कति पूर्णाङ्क होला, यो किन 0 दिया होला है। यसो हेऱ्यौँ भनेदेखि यहाँ यसो चाहिँ भनेको यसलाई चाहिँ फेरि चाहिँ दिएको छ सुइया काट्या छ यो भनेको यसको अर्थ के हो, यो ठिक भने कि बेठिक भने हो। हामीले अहिलेसम्म गरेको त त्यही नै हो। कोही भनेको नि चाहिँ यस्तो काट्ने, कोही सिधा यस्तो काटिदिने पनि हुनुहुन्छ है। हामी यसरी नै काटिदिन्छौँ विद्यार्थीको कपी, कोही चाहिँ यसो गरेर यस्तो पारिदिने नि हामी छौँ होइन। यसले के देखाउँछ खासमा चाहिँ भनेदेखि यसले के भनेको ठिक भयो कि पुरै ठिक भयो कि एकदमै राम्रो गरे हो कि त्यो विद्यार्थीले गर्दै नगरे भने हो कि के गरे भने हो कि यो कुरा एकदमै कन्फ्युजिङ छ क्या। यसो विद्यार्थीको कपी पल्टाएर यसो हेऱ्यौँ भनेदेखि यहाँ के बुझिन्छ भनेदेखि यो खालको मैले एउटा सानो जो हामी चाहिँ ग्रेडिङ गर्ने स्कोरिङ गर्ने हामीसँग यो खालको चाहिँ अहिलेसम्म चलिरहेको चाहिँ भनेको नि चाहिँ धेरैले भनेको नि परिष्कृत पनि गर्नुभएको छ, धेरैजना हाम्रो साथीहरूले राम्रो पनि गर्नुभएको छ, तर पनि अझै काहीँ कतै भने यो खालको परिपाटी पनि चलिरहेको छ। अस्ति हाम्रो
रुब्रिक्स भन्ने च्याप्टरमा तपाईँहरूले डेभलपिङ रुब्रिक्स एट स्कुल एजुकेसन भन्नेमा अझ बढी चाहिँ रुब्रिक्स टुललाई युज गर्दा कस्तो राम्रो हुन्छ भन्ने कुरा चाहिँ ग्रेडिङ चाहिँ कस्तो अब्जेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ अझ तपाईँहरूले त्यहाँ चाहिँ बुझ्नुभयो होला, अभ्यास पनि गर्नुभयो। म अगाडि बढेँ, यो खालको प्र्याक्टिस छ हामी चाहिँ। अनि अर्को यस्तो छ हेर्नु यहाँ चाहिँ, अब यो हेर्दाखेरि विद्यार्थीको एन्सर पनि त्यस्तै छ। यहाँ के दिएको छ भने यस्तो ठिक दिएको छ, ठिक दिएको छ। अनि यहाँ चाहिँ यति ठुलो चाहिँ आलु दिएको छ। अब यो के होला भनेदेखि अब यो ठिक हो कि अब ठिक भएर आलु दियो कि होइन, अब यो के अर्थ लाग्छ यसको अर्थ भनिकन चाहिँ यसको अर्थ भनिकन स्पष्ट छैन है। विद्यार्थीलाई 0 दिनु हुने कि नहुने अझै हामी अहिले चाहिँ एकीकृत पाठ्यक्रमभित्र गइसके पछाडि त्यहाँ हामी कुरा गर्छौँ। म अगाडि बढेँ अझै पनि। यसो हेर्दाखेरि यहाँनिर यहाँ यस्तो देख्छौँ हामी यहाँनिर यो प्रश्नोत्तर 1मा यो मिथेन लेखेको छ 2 मार्क्स दिए जस्तो नै छ। काहीँ माथि यस्तो गरेछ, यस्तो गरेछ। अब यो अब चाहिँ क्रस गरे हो कि अब के हो होइन, यस्तो खालको गरेछ। अब यो क्रस गरे हो कि अब यो चाहिँ ठिक दिए हो कि के हो, एकदम क्लियर स्कोरिङ हामीसँग चाहिँ छैन। योभन्दा अगाडिको कुरामा हेऱ्यौँ भनेदेखि विशेष गरी हामी अब विद्यालय तहमा काम गर्दा नयाँ पाठ्यक्रम आएको छ, अब चाहिँ कसरी गर्ने, कस्ता इभ्यालुएसनका टुललाई युज गर्ने भनेर हामी यसैमा भएर अब अहिलेसम्म जे जस्तो हामीले अभ्यास गरिरहेका छौँ। अब त्यसलाई हामीले के गरौँ भनेदेखि गल्ती गरेर छौँ, ठिक गरेर छौँ होइन, जस्तो चलाएको थियो त्यही कुरालाई फलो गर्दै आयौँ हामीले। अब चाहिँ एकीकृत पाठ्यक्रमलाई हामीले लागू गरिरहेको सन्दर्भमा, अब लागू गर्ने सन्दर्भमा अब चाहिँ हामीले केही नयाँ चाहिँ चेन्जेसहरू, केही परिवर्तनहरू गर्नुपर्ने अबको आवश्यकता छ। मैले यति कुरा भने यस्तै हो नि कि मैले अलि के गरेँ होला, यस्तै हो नि हामीले गर्ने पनि योभन्दा अलिक के फरक गर्छौँ। मैले यहाँलाई पनि सोधेँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ नि, 1-2 जनाले बोल्नु न, मैले मात्र बोल्ने भन्दाखेरि पनि यस्तो गर्नुहुन्छ, यसो गरेर माथिबाट यस्तो काटिदिने, यस्तो गर्नु भएको छ अहिलेसम्म? त्यस्तो छैन सर अहिलेसम्म। हजुर है, ल ठिक छ, ल हस्, ल थ्याङ्क यू सो मच। गर्नु भएको छैन भने है, ल माइक्रोफोन म्युट गर्नु होला, ल ओके ल। अनि मैले यहाँ क्लिक गर्छु एरोमा है त म, ओके। यदि हामी अस्ति रुब्रिक्सको कुरा गरिसक्यो भन्नाले म धेरै रुब्रिक्सको कुरा गर्दिनँ, म अलिअलि तर विषय चाहिँ आउँछ। यदि यस्तो कुरा हामीसँग भएको भएदेखि चाहिँ अब यो इन्टिग्रेटेड करिकुलममा यस्तो खालको कुरा छ क्या, यो उपलब्धि स्तर मापन कति दिने, उपलब्धि स्तरको सामान्य व्याख्या, यसो गर्दा चाहिँ हामी एउटा क्राइटेरिया भएको भएदेखि, एउटा चाहिँ लेभल भइदिएर भएदेखि र डिस्क्रिप्सन भइदिएर भएदेखि कम्तीमा पनि त्यहाँ 0 नदिएर 1 दिन्थ्यौँ होला होइन, कसैलाई 2 दिन्थ्यौँ होला, कसैलाई 3 दिन्थ्यौँ होला। अब 4 ल्याउन त त्यहाँ एन्सरै थिएन होइन। यो यस्तो हामीसँग चाहिँ यस्तो गाइडलाइन, यस्तो स्कोरिङ गाइडलाइन भएको भएदेखि चाहिँ अलिक फरक गर्थ्यौँ होला हामी त्यही अर्को कपीमा पनि, तर केही छैन। फेरि म अगाडि बढै गएँ हेरेर। यो खालको चाहिँ प्र्याक्टिसलाई अब हामीले चाहिँ छाड्नुपर्छ। अब हामी यतापट्टि जाउँ, एकीकृत पाठ्यक्रम। अब चाहिँ 1-3मा चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यार्थीको मूल्याङ्कनको बारेमा चाहिँ म एकीकृत पाठ्यक्रमको परिचय, यसको नेचर, यो भित्रको चाहिँ विषयवस्तु, यो इन्टरडिसिप्लिनरी छ कि मल्टिडिसिप्लिनरी छ कि ट्रान्सडिसिप्लिनरी छ कि भनेर म भन्दिनँ, किनकि यो कुरा अगाडिको सेसनमा कभर भइसकेको छ, म यो कुरामा बढी गर्दिनँ। तर पनि हामीले के बुझ्छौँ यो चाहिँ थिम बेस्ड करिकुलम छ, यो चाहिँ हाम्रो चाहिँ 1-3को पाठ्यक्रम चाहिँ। अब यसरी मूल्याङ्कनतिर मात्र कुरा गर्छु म। मूल्याङ्कनतिर गयौँ भनेदेखि चाहिँ बढी चाहिँ हामीले चाहिँ फर्मेटिभ चाहिँ हामीले चाहिँ असेसमेन्टलाई, फर्मेटिभ इभ्यालुएसनलाई बढी चाहिँ अवलम्बन गर्नुपर्नेछ। जस्तै निर्माणात्मक बढी चाहिँ मूल्याङ्कनलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्नेछ। र निर्माणात्मक मूल्याङ्कन साथसाथै त्यहाँ के आउँछ भनेदेखि सुधारात्मक मूल्याङ्कन, सुधारात्मक शिक्षण आउँछ। रेमेडियल टिचिङ भनेर सुन्नु भएको छ, अस्ति पनि चर्चा भयो कि कतै चर्चा भयो? कसैले बोल्नुहोस् त, अस्ति चर्चा भयो? कोही बोल्नुहुन्छ? सुधारात्मक मूल्याङ्कनको विषयमा सर? हजुर हजुर, त्यति मैले नि मेसो पाइनँ सर, निर्माणात्मक त भएको थियो। ल ठिक छ, त्यसो भएदेखि ल म भन्छु यो सुधारात्मक मूल्याङ्कन निर्माणात्मक भनेको त्यो फर्मेटिभ त्यो चाहिँ म भन्छु यहाँ है त। जस्तै माइक्रोफोन म्युट गर्नु होला ल। जस्तै यो निर्माणात्मक चाहिँ के हुन्छ भने सुधारात्मक यो चाहिँ फर्मेटिभ र यो चाहिँ बढी चाहिँ के हुन्छ भनेदेखि यसले चाहिँ इम्प्रुभमेन्टतिर, लर्निङ इम्प्रुभमेन्टतिर बढीले चाहिँ चासो राखेको हुन्छ, बढी सरोकार राखेको हुन्छ। जति मानिलिउँ कक्षा
सर सर केही आवाज सुनिराखेको आवाज थिएँ आएन, सर। हजुरको सरको म्युट सरको पावर सरको म्युट जस्तै छ सरको स्क्रिनको चाहिँ नै सेयर गर्नुभएको आइरहेको छ तर आवाज केही आइरहेको छैन ओके ल अहिले सुन्नु भएको छ अहिले सुनिरहेको छ सर अहिले चाहिँ ल तपाईहरुको चाहिँ माइक्रोफोन म्युट गर्नुस् ल त्यहाँ चाहिँ म्युट एभ्रीवन गर्नु भएको जस्तो लाग्यो आई थिंक ल मैले मेरो स्क्रिन फेरि शेयर गरे ओके ल यहाँ हेर्नुस् है त हामी यहाँ थियौं अनि यो कक्षा 1 को 1 3 को पाठ्यक्रमको कुरा गर्दाखेरि चाहिँ ब्लरा हो कि केमा अरुकोमा नि आएको छ ब्लर आछ होइन म्याम अहिले आएको मलाई छैन सुनिरहेको छ यहाँ मैले हेरिरहेको ठाउँमा चाहिँ राम्रै आइरहेको माइक्रोफोन आउँछ चाहिँ यसैमा माइक्रोफोन चाहिँ प्लिज म्युट गरिदिनुस् नेट प्रब्लम छ सर आज ल माइक्रोफोन चाहिँ म्युट गर्नुस् ल ओके सर ल यहाँ जाउँ हामी जस्तै मैले कुरा गरेँ वेदरले साथ दिया छैन पानी परिरहेको छ त्यही भएर होला हजुर हो ओके माइक्रोफोन म्युट गर्नुस् ल जस्तै यो 1 3 को 1 3 मा चाहिँ विद्यार्थी मूल्याङ्कनको आधार चाहिँ बढी चाहिँ निर्माणात्मकमा बढी चाहिँ फोकस गरिएको छ भनेको फर्मेटिभ इभ्यालुएसनमा फर्मेटिभ एसेसमेन्टमा बढी चाहिँ फोकस गरिएको छ त्यहाँ चाहिँ हामी हेर्यौं भनेदेखि हरेक मूल्याङ्कन पछाडी चाहिँ सुधारात्मक सिकाइ हुनुपर्छ रेमेडियल टिचिङ हुनुपर्छ भनेको छ यो किन भनेको भनेदेखि हामीलाई थाहा छ भनिकन चाहिँ सबै सिकारुहरूले एउटै गतिमा एउटै क्वालिटीमा र एकै समयमा सिक्दैनन् क्या उनीहरू फरक फरक नेचरका हुन्छन् त्यहाँ इन्डिभिजुअल डिफरेन्सेसहरू हुन्छन् त्यो भएको हुनाले यो निर्माणात्मक मूल्याङ्कनलाई त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्दाखेरि निर्माणात्मक मूल्याङ्कन पछाडी हेलो केही सुनिरहेको छैन सर कोही बोल्नु भएको छैन हो सुन्नेको छ सर राम्ररी माइक्रोफोन चाहिँ म्युट गर्नु ल सुनिएको छ ओके सरको साउन्डै छैन मैले त केही सुनिरहेको छैन त सर र एकछिन है त माइक्रोफोन म्युट गर्नु त तपाईको बडा ब्याकग्राउन्ड नोइज आइरा छ यहाँ सुनिरहनु भएको छ मैले एकचोटि म्युट गरेँ तपाईहरु सबैजनालाई साउन्ड एकदमै डिस्टर्ब आइरहेछ ल तपाईहरु सबैलाई मैले म्युट गरेको छु अब बोल्न पर्दा मात्र बोल्ने तर माइक्रोफोन चाहिँ नखोल्नुस् है मैले यति कुरा चाहिँ यहाँलाई आग्रह गरेँ म शेयर गर्छु फेरि ओके ल यहाँनिर हामी अब 1 3 को एकीकृत पाठ्यक्रमको नयाँ पाठ्यक्रमभित्र मूल्याङ्कनको कुरालाई यसो हामीले चाहिँ हेर्यौं भनेदेखि निर्माणात्मक मूल्याङ्कनका विधि पद्धति र हामीले चाहिँ टुलहरूलाई बढी प्रयोग गर्नुपर्ने छ जस्तै निर्माणात्मक आफै के छ भनेदेखि यो चाहिँ सुधारात्मक मूल्याङ्कन हो यसले चाहिँ के गर्छ भनेदेखि हामीले कुनै एउटा मूल्याङ्कन गर्यो कुनै एउटा थिमको माइक्रोफोन म्युट गर्नु न ल कुनै एउटा थिमको हामीले मूल्याङ्कन गर्यो भनेदेखि सबै विद्यार्थीले सिक्छन् भन्ने छैन नि एउटा कुरा त के हो भने हाम्रो क्लासमा 40 जना विद्यार्थी छन् 40 जना विद्यार्थीले एउटै गतिमा एउटै समयमा एउटै स्तरले सिक्न सक्दैनन् कसैले छिटो सक्छन् कसैले एकदम क्विक लर्नर हुन्छन् कुनै चाहिँ अलि स्लो लर्नर्सहरु हुन्छन् हैन एउटा गतिमा सिक्छन् कसैले सिक्दैनन् त्यतिखेर चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ निर्माणात्मक मूल्याङ्कन पद्धतिलाई अवलम्बन गर्दै सुधारात्मक सिकाइ सुधारात्मक मूल्याङ्कनलाई चाहिँ इन्स्योर गर्ने खालको चाहिँ मूल्याङ्कनलाई यहाँ चाहिँ बढी इन्ट्रोड्युस गरेको छ हजुर हाम्रो याइबी सर तपाईको माइक्रोफोन चाहिँ म्युट गर्नु त तपाईकोबाट एकदम नोइज आइरहेको छ मैले अब नाम तोकेरै भन्ने भए है उतातिर आफ्नो क्लासमा बसेर यो त भएन हेलो है फेरि मैले यहाँलाई आग्रह गरेँ माइक्रोफोन चाहिँ म्युट गर्नुस् तपाईलाई जबसम्म बोल्न पर्दैन माइक्रोफोन म्युट गर्नुस् तपाईको घरको वरिपरिको ब्याकग्राउन्ड नोइज चाहिँ आज क्लास सुनिएको छ
शून्य सरको छैन आवाजै सुन्ने छैन म्याम होइन म्याम छैन केही सुनिरहेको छैन मैले पनि एकदमै वार आइरहेको छ केही बुझेकै छैन सर साउन्ड छैन शून्य छ सर अब के भएछ क्या म्याडम ल म्याडमहरुको शून्य छैन भनेदेखि म्याडमहरुकोमा त्यहाँ समस्या छ अरू साथीहरूले सुनिरहनु भएको छ यहाँनिर है त्यो भएको हुनाले अब के गर्ने अब तपाईँको सरको समस्या मुख चाहिँ हल्लिरहेछ आवाज केही आएकै छैन तपाईँकोमा समस्या छ क्या म्याडम सर यो म्याडमको पनि जगत सर अरूको शून्य छ सर जगत सर हजुर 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 सर एकदमै क्लियर क्रिस्टल क्लियर सुनिया छ ल अब लाग्नुहोस् है त अब यो कहीँ कतै नसुनेको सुनेको जतिले एकचोटि लिभ गरेर आउन पाएछ हुन्थेन है ल मैले सबैलाई म्युट गर्छु फेरि है त ओके जगत सर के डिस्टर्ब भएको हो र मेरो त छैन सर अहिले लिन मिल्दैन प्रेम सर मेरो सुन्नु भएको छ तपाईँले मलाई श्वेता म्याम हुनुहुन्छ सुनिरहेछ सर मजाले सुनिरहेछ अब यसो गर्नु पर्ला सर जो म्यामहरूको सुन्ने छैन उहाँहरूलाई चाहिँ त्यो भिडियो त अपलोडेड भइहाल्छ हाम्रो युबिएल क्लाउडमा उहाँहरूले पछि एक्सेस गर्न मिलिहाल्छ ल हुन्छ ल म्याडमले भन्नुभएको गरी एकचोटि लिभ गर्नु न जसको सुनिएको छैन ऊ एकचोटि लिभ गरेर फेरि जोइन गर्नु न हुन्छ लिभ गरेर आएर सुन्यो सर अहिले भर्खर हुन्छ ओके त्यो गर्दा ठिक हुन्छ समस्यामा आफ्नै ब्याक जानुस् ब्याक गए त्यो यो रातो ह्याङलाई चाहिँ ह्याङअपलाई चाहिँ क्लोज गरेर पछि फेरि जोइन गर्नु न ल त्यसो भए म अगाडि बढेँ है त बढौँ म अगाडि माइक्रोफोन म्युट गरेँ मैले सबैजनालाई अब एकदमै यहाँ चाहिँ ध्यान दिएर हेरिदिनु होला मैले सेयर गरेँ अब यहाँ हेरौँ है त हामी के छ भनेदेखि अब चाहिँ यो निर्माणात्मक भनेकै विद्यार्थीको मूल्याङ्कन सुधार हुनु पर्यो जस्तै मान्यो कुनै एउटा विद्यार्थीले योभन्दा अगाडिको एउटा कुनै मूल्याङ्कनमा चाहिँ उसको चाहिँ सरको आइरहेछ साउन्ड सबैले सुन्नु भएको छ क्लियर छ सर एकदमै क्लियर एकदम क्लियर सुनेको छ क्लियर छ सर ल लर्निङ एचिभमेन्ट चाहिँ अघि चाहिँ सुनेको थिएन अनि लिभ भएर फेरि जोइन भएपछि चाहिँ सुने सर ल हस् थ्याङ्क यू सो मच ओके त्यो लर्निङ एचिभमेन्ट यदि कुनै एउटा चाहिँ एक्जाममा कम छ भनेदेखि त्यसलाई कसरी चाहिँ फेरि चाहिँ कुनै एउटा विद्यार्थीले कन्सिस्टेन्टली 1 मात्र मार्क्स ल्यायो भनेदेखि त्यो चाहिँ कस्तो भने सुधारात्मक सिकाइ पनि भएन सुधारात्मक मूल्याङ्कन पनि भएन क्या कन्सिस्टेन्टली 1 आउँदैन क्या कसैको 1 छ भने उसलाई हामीले 2 ल्याउने बनाउनु पर्यो 2 छ भने 3 ल्याउनु पर्यो सबैलाई हामीले चाहिँ 4 ल्याउनेसम्म बनाउन सक्नु पर्यो अहिले एकछिन पछाडि म उता कुरा गरौँला यसको हुनाले हामीले निर्माणात्मक मूल्याङ्कनलाई बढी जोड दिनुपर्छ हामीले एकीकृत पाठ्यक्रम लागू गरिरहेको सन्दर्भमा अनि यो शिक्षण सिकाइको सबभन्दा एकदम अभिन्न अङ्ग हो मूल्याङ्कन भनेको क्या हामीलाई थाहा छ यो चाहिँ टिचिङ एन्ड टेस्टिङ गौ साइड बाई साइड भनेर चाहिँ सँगसँगै जान्छ यो हामी मूल्याङ्कनलाई हामी नकार्नै सक्दैनौँ तर मूल्याङ्कन गर्ने कसरी भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो अब यो कक्षा कोठामा आधारित मूल्याङ्कन प्रक्रियालाई बढी हामीले चाहिँ जोड दिनुपर्ने छ यहाँलाई थाहा छ 1 देखि 7 सम्ममा हाम्रो चाहिँ निरन्तर मूल्याङ्कन पद्धतिलाई हामीले चाहिँ फलो गरिरहेका छौँ कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई क्यासलाई अनि यो 1-3 मा पनि हामीले चाहिँ यो मूल्याङ्कनलाई के गर्नु पर्यो भनेदेखि यो चाहिँ फर्मेटिभ एसेसमेन्ट फर्मेटिभ इभ्यालुएसनलाई लागू गराउँदाखेरि बढी चाहिँ कक्षा कोठामा हामीले चाहिँ मूल्याङ्कन गर्नु पर्यो कक्षा कोठामा आधारित मूल्याङ्कन हुनु पर्यो तर यो भन्दैमा सबै मूल्याङ्कन कक्षा कोठामै सीमित हुन्छन् भन्ने छैन यसको बाहिर पनि हुन्छ मूल्याङ्कनका सम्भाव्य साधनहरू उल्लेख गरेको छ पाठ्यक्रममा हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ अनि विद्यार्थी मूल्याङ्कनको अभिलेख तथा कार्य सञ्चयकी हामी पोर्टफोलियो भन्छौँ यसको व्यवस्थापन गर्ने भन्ने कुरा मूल्याङ्कनमा राखेको छ मूल्याङ्कन गर्यो त्यो मूल्याङ्कन गरेर चाहिँ कपी कहाँ पुग्यो एन्सर सिट कहाँ पुग्यो त्यो रिपोर्ट कहाँ पुग्यो त्यसलाई त्यस्तो गर्ने होइन अब चाहिँ यसको चाहिँ पोर्टफोलियो चाहिँ बनाएर राख्नु पर्यो र त्यही पोर्टफोलियोको आधारमा चाहिँ विद्यार्थीको अन्तिम मूल्याङ्कन पनि हुनु पर्यो भनेर चाहिँ अहिलेको यो पाठ्यक्रमले त्यो खालको कुरा भनेको छ हामीले त्यो कुरालाई अवलम्बन गर्नै पर्छ यदि यो एकीकृत पाठ्यक्रमलाई सफल बनाउने हो भनेदेखि है म अगाडि बढ्छु अब हेर्नुहोस् यहाँ अब मेरो यो स्लाइड देखिरहनु भएको छ यहाँले एकजनाले बोल्नुहोस् त ल ओके छ सर ल माइक्रोफोन म्युट गर्नुहोस् अब यसको मूल्याङ्कन विधि र प्रक्रियाको बारेमा थोरै चर्चा गरौँ हामी यहाँनिर म एक दुईवटा स्याम्पल पनि देखाउँछु अहिले यहाँलाई यो प्रत्येक विषय क्षेत्रका सिकाइ उपलब्धि विभिन्न साधनको प्रयोग गरी मूल्याङ्कन गर्ने र ती उपलब्धि स्तरलाई 1 देखि 4 स्तरमा रेटिङ गर्ने भनेको छ 1 देखि 4 मा रेटिङ गर्नु पर्यो अब एकछिन यहाँ यसो हेरौँ भनेदेखि हामीले योभन्दा अगाडि हामीलाई चाहिँ 1 देखि 4 मा रेटिङ गर्ने भन्ने थाहा थिएन क्या त्यो भएको हुनाले हामी यसै गर्थ्यौँ यहाँ
काहीँ 10 दिन्थ्यौँ, काहीँ 0 दिन्थ्यौँ, काहीँ 1 दिन्थ्यौँ, काहीँ 1.5 दिन्थ्यौँ, काहीँ 2.5 पनि दिन्थ्यौँ। तर अब एकीकृत पाठ्यक्रममा बेस भएर हामीले मूल्याङ्कन गर्ने भनेदेखि अब चाहिँ 1 देखि 4 मा रेटिङ गर्नुपर्ने रहेछ। जस्तै यदि कुनै विद्यार्थीको चाहिँ उपलब्धि स्तर कमजोर छ, बिलो बेसिक छ भने उसलाई चाहिँ कति दिने? 1 दिने। त्यसको अर्थ के हो भनेदेखि मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको भन्ने त्यो खालको अर्थ लाग्छ। र सबैजसो सिकाइ उपलब्धिको लागि सुधारात्मक सिकाइ आवश्यक भएको। मैले अघि पनि भने रेमेडियल टिचिङ, यदि कुनै विद्यार्थीले चाहिँ भने कुनै विद्यार्थीको सिकाइ उपलब्धि स्तर एकदमै कमजोर छ भनेदेखि अब उसले जानेन भने उसलाई त्यतिकै छाड्नु भएन। उसलाई चाहिँ भनेको यो लर्निङको सिकाइको मेन स्ट्रिममा ल्याउनै पर्यो। त्यसको लागि चाहिँ यदि कसैले 1 ल्याउँछ भनेदेखि जस्तै मानिलिउँ उसमा यहाँ चाहिँ हामीले 1 दिएको भएदेखि यसको अर्थ के हुन्थ्यो भनेदेखि यो विद्यार्थीको सिकाइ उपलब्धि के छ भने सबै जस्तो चाहिँ यो चाहिँ प्रश्नमा भनौँ यो खालको चाहिँ यो मूल्याङ्कनमा चाहिँ कमजोर छ, बेसिक भन्दा बिलो बेसिक छ र उसलाई चाहिँ के को आवश्यक छ? उसले जान्दै जान्दैन, उसले यस्तो यो गर्न यो भन्दा उसको चाहिँ क्षमता छैन भन्ने होइन कि उसलाई सुधारात्मक सिकाइको आवश्यक छ, उसलाई रेमेडियल टिचिङको आवश्यक छ। अनि रेमेडियल टिचिङ मार्फत उसलाई चाहिँ फेरि हामीले चाहिँ उसको चाहिँ एचिभमेन्ट लेभललाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ। 1 छ भने 1 भन्दा माथि जानु पर्यो, 4 सम्म हामीले टार्गेट गर्नु पर्यो। त्यो खालको कुरा चाहिँ अहिले एकीकृत पाठ्यक्रममा चाहिँ राखिएको छ। हामीले 2 दिन्छौँ रे, त्यो कुन अवस्थामा? यदि उपलब्धि स्तर सामान्य खालको छ, उसले चाहिँ पार्सियली करेक्ट एन्सर लेख्छ भनेदेखि। जस्तै मानिलियो मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको भन्छ क्या। स्टुडेन्ट क्यान पार्सियली कम्प्लिट द टास्क बट स्टिल निड्स रेमेडियल टिचिङ भन्छ यसलाई चाहिँ है। अङ्ग्रेजीमा पनि त्यो कुरा छ, अहिले म सेयर गरौँला अन्तिममा। अनि राम्रो छ भने उपलब्धि स्तर उसलाई 3 दिने र त्यसको अर्थ चाहिँ के हो रे भनेदेखि मुख्य सिकाइ उपलब्धि हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक नभएको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको सुधारात्मक सिकाइ आवश्यक नभएको भन्ने अर्थ लाग्छ। अनि यदि उच्च कोटिको उपलब्धि स्तर छ भनेदेखि चाहिँ 4 अङ्क दिने हैन, यसको चाहिँ रेटिङ गर्नु पर्यो भने 4 दिने। यसको अर्थ के हो भनेदेखि मुख्य सिकाइ उपलब्धि तथा माथिल्लो स्तरको उपलब्धि हासिल गरेको त्यो अर्थ लाग्छ। इङ्ग्लिसमा चाहिँ हामी उतातिर के भन्छौँ भनेदेखि 1 दिने। त्यो चाहिँ विद्यार्थीको लागि चाहिँ एउटा 1 छ, अर्को चाहिँ 2 छ, अर्को 3 छ र 4। त्यसको डिस्क्रिप्सन के छ भने 1 भनेको चाहिँ स्टुडेन्ट क्यान नट डु द टास्क एन्ड निड्स रेमेडियल टिचिङ भन्छ। 2 दिने स्टुडेन्ट क्यान पार्सियली डु द टास्क स्टिल निड्स रेमेडियल टिचिङ। 3 दिने स्टुडेन्ट क्यान सटिस्फ्याक्टोरली डु द टास्क बट निड्स नो रेमेडियल टिचिङ भन्छ। 4 दिने स्टुडेन्ट क्यान पर्फेक्टली डु द टास्क, त्यो भनेको एकदम पूर्ण रूपले त्यो चाहिँ कस्तो भनेदेखि उच्च कोटिको सिकाइ भएको। अनि त्यतिखेर चाहिँ 4 दिने र उसलाई चाहिँ सुधारात्मक सिकाइको आवश्यक पर्ने छैन भन्ने कुराको त्यो खालको इन्फर्मेसन विद्यार्थीले प्राप्त गर्ने। एउटा मैले सानो एउटा स्याम्पल एक्टिभिटी देखाउँछु अनि यहाँहरू क्लियर हुनुहुन्छ। ठिक छ है? यो पाठ्यक्रमहरू पाठ्यक्रममा नि छ, पाठ्यक्रम चाहिँ हेर्नै पर्छ है। आज मैले बढी मूल्याङ्कनको मात्र चर्चा गर्ने हुनाले पाठ्यक्रमको कुराहरू जोडिनँ। मैले चाहिँ विषय क्षेत्रको कुरा पनि जोड्न चाहन्न किनकि मेरो यो चाहिँ त्यसमा पर्दैन। तैपनि मूल्याङ्कन चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ विषय क्षेत्रको आधारमा थिमको आधारमा मूल्याङ्कन हुने हो। त्यो कुरालाई तपाईँहरूले चाहिँ फेरि बुझ्नुपर्ने हुन्छ। म अगाडि बढ्छु। अब मूल्याङ्कन विधि र प्रक्रिया भने चाहिँ यो इङ्ग्लिसको मैले कुरा गरिसकेँ। जस्तै एउटा इक्जाम्पल हो, रिगार्डिङ द लर्निङ आउट आइडेन्टिफाई वर्ड्स द्याट ह्याभ द सेम इनिसियल मिडियल एन्ड फाइनल साउन्ड फर ग्रेड 1 छ। त्यहाँ चाहिँ ग्रेड 1 को त्यो चाहिँ अल्फाबेट भन्नेमा हेऱ्यो भनेदेखि त्यहाँ चाहिँ कति छ भनेदेखि 58वटा चाहिँ टिचिङ आवर चाहिँ 58 टिचिङ आवर चाहिँ त्यो अल्फाबेटमा राखिएको छ। र त्यहाँ चाहिँ अल्फाबेटलाई चाहिँ हामीले सिकाउँदाखेरि चाहिँ विद्यार्थीले चाहिँ अब के जान्नुपर्छ भने इनिसियल मिडिएबल भनेको सुरुको चाहिँ साउन्ड के छ, बिचको साउन्ड के छ, फाइनल साउन्ड के छ भनेर एउटा हामीले जस्तै एउटा फर इक्जाम्पल कुनै एउटा मूल्याङ्कन गर्यो भनेदेखि 4 कतिखेर दिने रे भनेदेखि विद्यार्थीले इनिसियल मिडियल र फाइनल भनेको सुरुको साउन्ड बिचको साउन्ड। जति क्याट भन्ने मैले चाहिँ सिकाएँ भनेदेखि मैले कलम भन्दा नेपालीमा पनि छ नि यो त, कलम भनेर सिकाएँ भनेदेखि क ल म यो 3टै कुरालाई चाहिँ विद्यार्थीले चाहिँ यदि आइडेन्टिफाई गर्न सक्छ पर्फेक्टली त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छ 4 दिन सकिने रहेछ। अनि स्टुडेन्ट इज एबल टु आइडेन्टिफाई द सेम इनिसियल मिडियल फाइनल साउन्ड इन अलमोस्ट अल द वर्ड्स गिभन विथ 1 or 2 एरर्स। एउटा 2टा एरर गरेर पनि विद्यार्थीले चाहिँ इनिसियल मिडियल र सुरुको साउन्ड बिचको साउन्ड र अन्त्यको साउन्ड भन्ने 3 सम्म दिने मिल्ने छ। अनि अर्को छ यहाँ द स्टुडेन्ट इज एबल टु आइडेन्टिफाई द सेम इनिसियल मिडियल फाइनल साउन्ड इन हाफ अफ द वर्ड भन्नाले 4वटा शब्द दिउँ 2टा सम्मको चाहिँ भन्न सक्यो भनेदेखि उसलाई 2 दिन सकिने रहेछ। अनि अर्को छ यहाँ विद्यार्थीले भनेको कुनै पनि यो इनिसियल पनि मिडियल पनि र कुनै पनि साउन्डै पत्ता लगाउन सकेन भने पनि 0 दिन चाहिँ मिलेन। त्यहाँ के दिनु पर्यो भने 1 दिनु पर्यो। यसको अर्थ
गर्नै सकेन उसलाई के चाहिएको छ रेमिडियल टिचिङ सुधारात्मक सिकाइको आवश्यक छ भन्ने कुरा यो मैले अङ्ग्रेजीको कुरा सानो प्रेजेन्ट गरेँ म यतापट्टि हाम्रो सेरोफेरोको पनि कुरा गर्छु म जस्तै अघि मैले एउटा कुरा गरेँ निर्माणात्मक मूल्याङ्कनलाई फलो गर्ने फर्मेटिभ इभ्यालुएसनलाई हामीले चाहिँ फलो गर्ने र हरेक फर्मेटिभ इभ्यालुएसनको पछाडि त्यहाँ सँगसँगै के आउँछ अरे भनेदेखि रेमिडियल टिचिङ आउँछ भनेर हामीले भनेका छौँ त्यो रेमिडियल टिचिङ भनेर हामीले पहिला पनि पढेका होलाौँ अब चाहिँ अवलम्बन गर्नुपर्ने बेला आएको छ एकीकृत पाठ्यक्रममा आधारित भएर सुनिरहनु भएको छ है मलाई सुनिरहनु भएको छ प्रेजेन्टेसन फाइल पनि देख्नु भएको छ थ्याङ्क यू ल हेर्नुहोस् है त जस्तै मैले यो अल्फाबेट भन्ने थिम छाने भनेदेखि यो लिसनिङ भन्ने मैले चाहिँ कुनै चाहिँ एउटा स्किल मैले चाहिँ पढाउँदैछु यसको चाहिँ लर्निङ आउटकमहरू यस्तो यस्तो छ यहाँनिर विद्यार्थीले मानिलियो यो रेगुलर एसेसमेन्ट यो चाहिँ रेगुलर भन्ने बित्तिकै के बुझ्नुपर्छ हामीले फर्मेटिभ भन्ने बुझ्नुपर्छ निर्माणात्मक मूल्याङ्कन भन्ने बुझ्नुपर्छ जस्तै कुनै एउटा मितिमा जस्तै मैले एउटा कुनै मितिमा विद्यार्थीको एउटा चाहिँ मूल्याङ्कन गरेँ र उसको चाहिँ एचिभमेन्ट यहाँनिर के आयो भनेदेखि जस्तै मैले चाहिँ मानिलियो आज चाहिँ यो चाहिँ 30 तारिकमा लिएँ 30 मा है 30 तारिकमा लिएँ अनि विद्यार्थीको एचिभमेन्ट चाहिँ कति आयो यसमा भनेदेखि 3 आयो भनेदेखि 3 मै बेस हुन दिने त होइन होला अथवा मानिलियो 1 आयो रे कुनै विद्यार्थीको 1 आयो भनेदेखि ल अब जानेले जाने नजाने जान्दैनन् भनेर हामी अघि बढ्न पाउँदैनौँ कुन विद्यार्थीको 1 आयो भनेदेखि 1 मै हामीले उसको एचिभमेन्ट 1 मात्र हो उसको चाहिँ पोटेन्सियालिटी 1 भन्दा माथि उसले ल्याउन सक्दैन 2 ल्याउन सक्दैन 3 ल्याउन सक्दैन 4 ल्याउन सक्दैन उसको पोटेन्सियालिटी 4 नभएको हो भन्ने कुरा यो रेगुलर एसेसमेन्टको यो पहिलो एसेसमेन्टले त्यो चाहिँ निर्गल गर्न सक्दैन यो 3 मात्र उसको पोटेन्सियल 3 भन्दा माथि ल्याउन सक्दैन भन्ने हो त होइन 4 पनि ल्याउन सक्छ त्यसको लागि उसलाई के चाहिएको छ भनेदेखि रेमेडियल टिचिङ चाहिएको छ मैले 30 मा गरे भनेदेखि मेबी अब मैले 1 विक रेमेडियल हुन सक्छ अथवा 1 दिन 2 दिनको रेमेडियल हुन सक्ला र मैले अब के गर्छु भनेदेखि अर्को कुनै 3 गते मैले फेरि अर्को एउटा इभ्यालुएसन लिन्छु इभ्यालुएसन लिँदाखेरि यो 1 आउनेको कम्तीमा के आउनु पर्यो टार्गेट त 4 हो मानिलियो 4 आयो ल 3 आउनेको भनेदेखि बल्ल अनि के हो भनेदेखि हामीले रेमेडियल क्लास गराएछौँ सुधारात्मक सिकाइ रेमेडियल टिचिङ गराएछौँ सुधारात्मक सिकाइ गराएछौँ भन्ने अर्थ लाग्छ यो खालको एउटा एसेसमेन्ट फर्मलाई हामीले चाहिँ एकीकृत पाठ्यक्रम लागू गराउने सन्दर्भमा हरेक थिममा चाहिँ विद्यार्थीको चाहिँ यो हरेक थिमको चाहिँ लर्निङ एचिभमेन्टहरू छन् लर्निङ आउटकमहरू छन् र ती लर्निङ आउटकमलाई हामीले एसेस गर्ने बेलामा यो खालको एसेसमेन्ट फर्मलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ तपाईँले त्यो पाठ्यक्रम हेर्नुभयो भनेदेखि त्यो पाठ्यक्रममा यी सबै कुराहरू चाहिँ दिएका छन् त्यो वर्कबुकमा पनि दिएका छन् यो कुरालाई तपाईँ हामीले चाहिँ अवलम्बन गर्नुपर्ने अहिलेको आवश्यकता छ मैले यति कुरा भने म अगाडि बढ्छु फेरि जस्तै यहाँ हाम्रो सेरोफेरो भन्ने छ क्या जस्तै अब मुख्य सिकाइ उपलब्धि हाम्रो सेरोफेरोमा अब कसरी गर्ने भने अब म र मेरो मी एन्ड माई फ्यामिली भन्ने छ म र मेरो परिवार भन्ने छ यहाँहरूले हेर्नु भएको छ नि कति त यहाँहरूले पढाइ पनि रहनु भएको होला म र मेरो परिवार भन्ने छ क्या मी एन्ड माई फ्यामिली भन्ने छ यो चाहिँ थिम सबैमा मिल्छ यो म्याथमा पनि छ हाम्रो सेरोफेरोमा पनि छ नेपालीमा पनि छ गणितमा पनि छ यो चाहिँ कमन थिम हो अनि जस्तै मुख्य सिकाइ उपलब्धि चाहिँ के भने आफू र आफ्नो परिवारको परिचय दिन सक्ने भन्ने छ अब के हुँदाखेरि चाहिँ आफू र आफ्नो परिवारको परिचय दिएको भन्ने त्यो सूचक चाहिँ के भनेर हामीले चाहिँ निर्क्युल गर्नुपर्छ क्या मूल्याङ्कन गर्ने सवालमा जस्तै आफ्नो नाम भन्न सक्ने होइन लेख्न सक्ने होला आफ्नो नाम चाहिँ बताउन सक्ने होला ठेगाना र त्यो कुरा भन्न सक्ने होला ठेगाना चाहिँ भन्न सक्ने होला लेख्न सक्ने होला पहिरन चाहिँ भनिकन चाहिँ बताउन सक्ने होला पहिरनको बारेमा चाहिँ परिचय दिन सक्ने होला परिवारको सदस्यहरूको नाम बताउन सक्ने होला परिवारका सदस्यहरूको नाता बताई उपयुक्त अभिवादन गर्छ मानिलियो त्योभित्र थिमभित्र सब थिम पनि हुन्छ फेरि यहाँले चाहिँ बुझ्नुभयो होला थिमभित्र सब थिम हुन्छ जस्तै पहिलाको हाम्रो डिसिप्लिनरी करिकुलममा हेऱ्यो भनेदेखि युनिट थियो लेसन थियो लेसनभित्र सब लेसन्सहरू थियो युनिटभित्र सब युनिट्सहरू थियो यहाँ पनि यो एकीकृत पाठ्यक्रममा पनि थिम छ र थिमभित्र के छ सब थिम छ मी एन्ड माई फ्यामिली भन्ने थिम भयो भनेदेखि यसको सब थिम के हुनसक्छ भनेदेखि गिभिङ इन्ट्रोडक्सन परिचय दिन सक्ने यो सबैमा छ यो चाहिँ कमन थिम हो नेपाली पढाउँदा नि पढाउनुपर्छ हाम्रो सेरोफेरो पढाउँदा नि पढाउनुपर्छ गणित पढाउँदा नि पढाउनुपर्छ अङ्ग्रेजीमा नि पढाउनुपर्छ थिम चाहिँ के भयो म र मेरो परिवार सब थिम चाहिँ के हुने रहेछ भनेदेखि गिभिङ इन्ट्रोडक्सन परिचय दिने भन्ने चाहिँ के हुने रहेछ सब थिम हुने रहेछ अब त्यो सब थिममा बेस भएर पनि हामीले चाहिँ सेसनलाई अगाडि बढाउनुपर्छ हाम्रो क्लासलाई अगाडि बढाउनु पर्ने हुन्छ
जस्तै परिवारको सदस्यको नाता बता उपयुक्त अभिवादन गर्ने, जस्तै यो ग्रिटिङ भन्ने कुरा आफ्नो नाम भन्दा भइहाल्थ्यो होला नि भन्ने कुरा सकाउनु होला तपाईँले होइन। यो भित्र चाहिँ सब थिम चाहिँ ग्रिटिङ गर्ने भन्ने होला, आफूभन्दा सानालाई माया गर्ने, यो एउटा चाहिँ के हुनसक्छ भनेदेखि एउटा सिप यो हुनसक्छ। र फेरि तपाईँले अस्ति सुन्नुभयो होला यहाँ त के छ भनेदेखि थिम छ, सब थिम छ, त्यसपछि गएर चाहिँ भाषिक सिपहरूको कुरा छ। र यो भित्र अर्को के कुरा छ भनेदेखि हामीले बिर्सनै नहुने कुरा सफ्ट स्किल, जीवनोपयोगी सिपको कुरा पनि छ, नेतृत्व गर्न सक्ने सिप होइन। त्यसपछि गएर चाहिँ त्यो सिपको पनि मूल्याङ्कन हुन जरुरी छ। कसैलाई चाहिँ सञ्चार गर्न सक्ने सिप, संवाद गर्न सक्ने सिप, समस्या समाधान गर्न सक्ने सिप, यस्ता धेरै कुराहरू छन्, त्यहाँ लाइफ स्किलका कुराहरू छन्। हामीले चाहिँ जस्तै यो खालको चाहिँ उपलब्धि सूचकहरूलाई हामीले चाहिँ कन्सिडर गर्न सक्ने रहेछौँ। मैले यो कुराहरू सानो एउटा यहाँ प्रस्तुत गरेँ, यो तल गइनँ म है, किनकि उता हामी अभ्यासतिर जानुपर्छ, त्यही हुनाले म धेरै डिटेलमा गइनँ। एउटा कुरा भन्नु चाहिँ यहाँले कुरा बुझिहाल्नुहुन्छ। अब यो स्याम्पल एसेसमेन्ट एउटा हेरौँ है त यहाँ। जस्तै यो त अब हाम्रो चाहिँ इन्टरडिसिप्लिनेरी मल्टिडिसिप्लिनेरी भएको हुनाले विषय क्षेत्रहरू चाहिँ यो थिम चाहिँ सबैमा मिल्छ क्या। यहाँले मलाई देखिरहनु भएको छ, यो देखिरहनु भएको छ, मेरो प्रेजेन्टेसन देखिरहनु भएको छ? देखिएछ सर। थ्याङ्क यू सो मच। मलाई यति भएपछि पुग्यो है, माइक्रोफोन म्युट गर्नुले। यो चाहिँ कमन थिम छ सबैमा। तपाईँले एक कक्षामा भनेखेरि चाहिँ हाम्रो सेरोफेरो पढाउँदा नि यो कुरा पढाउनुहुन्छ, नेपाली पढाउँदा नि यो कुरा पढाउनुहुन्छ, अङ्ग्रेजी पढाउँदा नि पढाउनुहुन्छ, र म्याथ पढाउँदा गणित पढाउँदा नि पढाउनुहुन्छ। अब जस्तै नेपाली विषयसँग चाहिँ मुख्य विषयवस्तु म र मेरो परिवारमा के राखेको छ भने कुराकानी गर्ने, सोधपुछ गर्ने होइन, प्रश्नोत्तरका क्रममा उपयुक्त भाषाको प्रयोग गर्ने, यस्ता कुराहरू चाहिँ बढी त्यहाँ गरिएको छ। मान्नु तपाईँले यो म र मेरो नेपाली विषय पढाउँदाखेरि यो कुरा गर्नुहुन्छ भनेदेखि गणित पढाउँदाखेरि चाहिँ देवनागरी सङ्ख्याङ्कन पद्धतिमा 20 सम्मको गन्ती गर्ने। जस्तै मान्यो यदि संयुक्त परिवार छ भने त 20 जना पनि होला, नभए नि संयुक्त परिवारमा त धेरै सदस्यहरू होला, ती सदस्यहरूलाई लिस्टिङ गर्ने कुरा होला होइन। सदस्यहरूको चाहिँ जोड घटाउ गरेर चाहिँ म, मेरो बाबा, मेरो मम्मी तीनजना जोड्दा कति भयो यस्ता सङ्ख्याका कुराहरू पनि छन्। यी कुराहरू यसरी चाहिँ हामी चाहिँ भ्यालु एड गर्छन् क्या। एउटा कुरालाई चाहिँ हामीले सिकाउँदाखेरि अर्को विषयलाई पनि भ्यालु एड गर्ने भएको हुनाले यसलाई एकीकृत पाठ्यक्रम भनेको हो। अङ्ग्रेजीतिर गयो भने ल्याङ्ग्वेज फङ्सन, मैले अघि नै भने इन्ट्रोडक्सन दिने कुराहरू पर्छ। जस्तै मैले मेरो परिचय दिने, म र मेरो परिवार थिम पढाउँदाखेरि मैले मेरो घरको सदस्यको चाहिँ नातासहितको परिचय दिन सक्ने होइन, यी कुराहरू परे। यस्ता खालका चाहिँ भनेखेरि चाहिँ हामीले चाहिँ एउटा कुनै चाहिँ विषय क्षेत्रलाई पढाउँदाखेरि अब हामीले इग्नोर गर्नै सक्दैनौँ। मैले नेपाली पढाउँदाखेरि, म र मेरो परिवार पढाउँदाखेरि यता मैले चाहिँ गणितका केही कुरालाई मैले चाहिँ भ्यालु एड गरेर आउँछु, नेपालीका केही कुरालाई मैले एड गरेर आउँछु होइन, अङ्ग्रेजीका केही कुरालाई एड गरेर आउँछु, हाम्रो सेरोफेरोको कुराहरूलाई मैले एड गरेर आउँछु। जस्तै यही म र मेरो परिवार यता हाम्रो सेरोफेरोमा गयो भने फेरि आफ्नो नाम बताउन सक्ने होइन, ठेगाना, पहिरन, आफ्ना वरिपरिका चिजहरू चाहिँ भन्न सक्ने, यस्ता कुराहरू चाहिँ के छन् भनेदेखि अहिलेको मूल्याङ्कनमा हामीले अलिकति जोड दिनुपर्ने कुरा यो छ। मैले यति भन्दाखेरि यो चाहिँ इन्टिग्रेसनको कुरा गरेँ, तर यो चाहिँ हरेक विषयको चाहिँ यो चाहिँ कस्तो भने उपलब्धि स्तर चाहिँ फरक फरक विषय अनुसार नै छन्। र यो चाहिँ थिम बेसमा चाहिँ हामीले चाहिँ कतिवटा थिम छ, त्यो थिमका चाहिँ सिका उपलब्धिहरू कतिवटा चाहिँ त्यहाँ चाहिँ निर्कुल गरेको छ पाठ्यक्रमले, त्यो अनुसार चाहिँ मूल्याङ्कन गर्नुपर्छ। यो चाहिँ अहिले इन्टिग्रेसन इभ्यालुएसनमा कसरी हुन्छ भन्ने कुरा मैले यो सेयर गरेको यहाँलाई। ओके, म अगाडि बढेँ। अब मैले फेरि अघि पनि सुरु गरेँ, अघि पनि मैले यहाँलाई भनेको थिएँ मूल्याङ्कन के को लागि भन्दा सिकाइलाई सुधार गर्नु पर्यो। मूल्याङ्कनले अब चाहिँ को जान्ने को नजान्ने, को फेल को पास भन्ने कुरालाई भन्दा पनि सिकाइलाई चाहिँ यसले के गर्नु पर्यो भनेदेखि कम्प्लिमेन्ट गर्नु पर्यो। जस्तै विद्यार्थीलाई एक आपसमा अभिवादन, जस्तै मानले ग्रिटिङ भन्ने सब थिम हुन्छ हाम्रो चाहिँ मी एन्ड माई फ्यामिली, म र मेरो परिवार सिकाउँदाखेरि है, यो गराउँदाखेरि विद्यार्थीले भनेको चाहिँ एक आपसमा अभिवादन एवं परिचय गर्न लगाई शिक्षकले अवलोकन गर्ने भन्ने कुरा छ। यो अवलोकन भन्ने चाहिँ फेरि के भयो भने यो चाहिँ के भयो भने तरिका भयो है, यो चाहिँ इभ्यालुएसनको तरिका हो। एकछिनपछि पनि हामी जान्छौँ, यो सम्झिनु होला। अवलोकन भनेको के हो, इभ्यालुएसनको चाहिँ यो चाहिँ मेथड हो, यो चाहिँ के भयो प्रोसिजर भयो। अब अवलोकन गर्दाखेरि कस्ता खालका टुल प्रयोग गर्ने भन्ने कुरा फेरि दोस्रो हुन्छ। अवलोकन गर्दा हामीले चेकलिस्ट प्रयोग गर्ने होला, त्यहाँ रुब्रिक्स प्रयोग गर्ने होला होइन, त्यहाँ चाहिँ हामीले चाहिँ कुनै फर्म प्रयोग गर्ने होला, त्यो चाहिँ फेरि टुल हुन्छन्। मैले यो कुरा भने अहिले चाहिँ यहाँले यो किन भनेको छ भन्ने कुरा अहिले बुझ्नुहुन्छ, कुरा बुझ्नुभयो नि। हामी डेमोन्स्ट्रेसन भन्छौँ, डेमोन्स्ट्रेसन भनेको त त्यो त कस्तो भने टेक्निक हो, त्यो भनेको मेथड हो। तर डेमोन्स्ट्रेसन के केले हुन्छ, कस्ता कस्ता टुल राखेर डेमोन्स्ट्रेसन हुनसक्छ भन्ने कुरा त्यो चाहिँ टुलको कुरा हुन्छ। यति कुरा यहाँले चाहिँ ध्यान दिनु होला, अहिले यसको काम आउँछ।
जस्तै मानिलिउँ कसैले अभिवादन गर्न सकेन, लय र हावासहित वाचन गर्न समस्या भएमा व्यक्तिगत रूपमा विद्यार्थीलाई चाहिँ भने वाचन गर्न लाउने, त्यो चाहिँ के हुन्छ फेरि सुधारात्मक सिकाइ हुन्छन्। जस्तै यहाँ एउटा चित्र हेरेर उत्तर भन्नुहोस् भनेको छ, म शिक्षक हुँ, तपाईँहरू को हुनुहुन्छ भन्दाखेरि विद्यार्थीले भनेको सबैले भने 2-4जनाले सकेन भनेदेखि ए होइन अब चाहिँ 2-4जनाले सकेनन् फेरि पछि सिक्लान् भनेर छाड्न मिलेन। त्यहाँ चाहिँ रिमेडियल टिचिङ गराउनु पर्यो, किन कति सकेनन् कति सके भन्ने कुराको त्यसलाई निर्क्युल गर्नु पर्यो र अनि उसलाई रिमेडियल टिचिङ आवश्यक छ कि छैन भन्ने कुरालाई हामीले चाहिँ मनन गरेर हाम्रो मूल्याङ्कनलाई अगाडि बढाउनु पर्ने हुन्छ। म यो दोस्रो क्रियाकलापमा गइनँ, यो माथि जस्तै छ, म अगाडि बढ्छु। अब मूल्याङ्कनका तरिका र साधनहरू हामीले बुझ्नुपर्ने हुन्छ यो एकीकृत पाठ्यक्रम गर्दा चाहिँ। एउटा चाहिँ क्लास इङ्गेजमेन्ट, क्लासमा इन्भल्भमेन्ट कस्तो छ विद्यार्थीको, त्यो कुरालाई हामीले एउटा चाहिँ ध्यान दिनुपर्ने रहेछ एउटा कुरा। अर्को भनेको लिखित तथा मौखिक अभिव्यक्तिहरूलाई हामीले गर्नु पर्यो। त्यसको लागि चाहिँ कुराकानी तथा छलफल, लिखित तथा मौखिक प्रश्नहरू, छोटा छोटा कक्षा परीक्षा सञ्चालन, कक्षा कार्य, गृह कार्य यी परे। अर्को भनेको चाहिँ साना साना परियोजनाहरू दिने, प्रयोगात्मक कार्यहरू गराउने अर्को एउटा चाहिँ तरिका छ। अर्को भनेको अवलोकन तरिका छ, सिकेका कुरा व्यवहारमा प्रयोग गरे वा नगरेको, कार्य सम्पादन गर्न सके वा नसकेको, त्यसको अवलोकन गरेर पनि इभ्यालुएसन हुनुपर्ने रहेछ। अनि विद्यार्थीका कार्यको प्रदर्शन, विद्यार्थीले गरेका कार्यहरूको प्रदर्शन, सृजनात्मक कार्य, कविता, निबन्ध तथा कथा लेखन, चित्र बनाउने आदिको प्रदर्शन गर्ने तरिकाहरू पनि हामीले चाहिँ फलो गर्नुपर्छ। अर्को चाहिँ यो घटनावृत्त अभिलेख छ, विद्यार्थीले कुनै घटनामा प्रदर्शन गरेका व्यवहार तथा कार्यको विवरण सङ्कलन तथा व्याख्या गरी विद्यार्थीको मूल्याङ्कन गर्ने भन्ने त्यो खालको कुरा छ। अर्को छोटा छोटा परीक्षालाई पनि हामी लिन सक्छौँ। यो मूल्याङ्कन त धेरैवटा पो तरिका छ, मूल्याङ्कनका साधनहरू त थुप्रै पो रहेछन् भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अब यहाँ पनि त्यही नै छ, यो अवलोकनभित्र रुजु सूची, रुब्रिक, श्रेणी मापन, मौखिक प्रश्न बनाउने, फारम, घटना वर्णन भनेको छ। म यता धेरै डिटेलमा गइनँ, म अघि मैले चाहिँ जे व्याख्या गरेँ त्यही कुराहरू यहाँ चाहिँ लिस्टिङ गरे हुन्। तर यसलाई चाहिँ अहिले तपाईँले सानो यसको चाहिँ एउटा अहिले हामी एउटा एक्टिभिटी गर्छौँ, त्यो एक्टिभिटीमा यसको चाहिँ काम आउँछ। त्यस मूल्याङ्कनका तौर तरिका र साधनमा चाहिँ एकीकृत पाठ्यक्रम लागू गर्दाखेरि हामी यी कुराहरूलाई हामीले चाहिँ ध्यान दिनुपर्ने रहेछ। ठिक छ, मैले स्किप गरेँ, म धेरै यसलाई व्याख्या गरिनँ, म अगाडि बढ्छु। अनि अब हामीले बुझ्नुपर्ने कुरा यो छ, अब यो एकीकृत पाठ्यक्रम पनि मूल्याङ्कनको कुराहरू हामीले चाहिँ यहाँ चाहिँ अहिले चर्चा गऱ्यौँ। अब अहिले कोभिड-19 चलिरहेको छ, कोभिड-19 को पनि नयाँ नयाँ भेरिएन्ट आएको छ भनिरहेछ होइन। अहिले चाहिँ डेल्टा भेरिएन्ट आयो अरे, त्यसले झनै अवस्था भयावह पार्ने भन्ने छ। योभन्दा अगाडि हामीले चाहिँ अब हामी कस्तो भने यहाँ बढी आधारभूत तहको शिक्षकहरू हामी जोडिरहेका छौँ। त्यो कक्षा 8 को भनेको नि परीक्षा सञ्चालन गर्न हामीलाई हम्मे पर्यो, हामीले सञ्चालन गर्न हामीलाई गाह्रो भयो। हामीले चाहिँ योभन्दा अगाडिकै भनिकन आन्तरिक मूल्याङ्कनहरूलाई बेस गरेर हामीले चाहिँ त्यो मूल्याङ्कन गऱ्यौँ। एसई को मूल्याङ्कन पनि त्यस्तै भयो। अब 11 र 12 को मूल्याङ्कन पनि अब त्यस्तै भएको छ, होम सेन्टर के भन्ने आएको छ। यदि यो लकडाउन खुल्यो भनेदेखि, लकडाउन खुलेन स्थिति भयावह भयो भनेदेखि त्यो खालको चाहिँ हाम्रो एक्जिस्टिङ जुन इभ्यालुएसन र एसेसमेन्ट प्रोसेस छ त्यसले पनि काम नगर्ने रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो कारण अब हामीले अलिकति टेक्नोलोजीलाई प्रयोग गरेर मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। टेक्नोलोजीलाई प्रयोग गर्नुपर्छ। यदि जहाँ सम्भावना छ त्यहाँ प्रविधिको खोज गरौँ, प्रविधिलाई चाहिँ अवलम्बन गरौँ। नभएदेखि भोलिको अवस्था यसो सोच्यौँ भनेदेखि भोलि अब केही समयमा अहिले चाहिँ हरेक गाउँपालिकामा, नगरपालिकामा चाहिँ अब एक शिक्षक एक ल्यापटप होइन, एक विद्यार्थी एक ल्यापटप, यस्ता कुरा आइरहेछ। यहाँ कतिजना त एक शिक्षक एक ल्यापटपबाट लाभान्वित हुनुभएको गाउँपालिका नगरपालिकाको सरहरू म्याडमहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ है? एक शिक्षक एक ल्यापटप त्यो ठिक छ। बिस्तारै प्रविधि आउँदैछ। अब प्रविधिलाई प्रयोग गरेर कसरी मूल्याङ्कन गर्ने भन्ने कुरामा त्यो इन्टिग्रेटेडको कुराहरू ती नै थिए, अहिले फेरि पछि जोडौँला अहिले हामी। अब प्रविधिको प्रयोग गरेर चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्ने कुरामा हामी अलिकति अगाडि बढ्नुपर्छ। थोरै हामीले चाहिँ अब केही अभ्यास त गरिरहनु। अहिले धेरै साथीहरूले गुगल फर्मलाई प्रयोग गर्ने होइन, त्यहाँबाट अब्जेक्टिभ टेस्ट निर्माण गर्ने, सब्जेक्टिभ टेस्ट निर्माण गर्ने, ती बाहेक टेस्ट मोजलाई युज गर्ने, कता कता मेन्टिमिटरलाई युज गर्ने, कता कता सर्वे हार्टलाई युज गर्ने, धेरैवटा चाहिँ टुलहरूलाई युज गरिरहनु भएको त्यो खालको पनि छ। नभए मेसेन्जर मार्फत चाहिँ प्रश्न पठाएर मेसेन्जरमा चाहिँ प्रश्नको उत्तर लिएर आउने, कता कता गुगल क्लासरुमलाई प्रयोग गर्ने, यो खालको अभ्यास पनि अहिले चर्चामा छन्। खासमा ई एसेसमेन्ट भनेको एक्ज्याक्टली त्यही नै हो। त्यसले चाहिँ के गर्छ भने जहाँ चाहिँ
यस्ता खालका चाहिँ मूल्याङ्कनहरू जहाँ चाहिँ हामी चाहिँ डिजिटल टेक्नोलोजीलाई प्रयोग गर्छौँ भनेदेखि त्यसलाई हामी ई एसेसमेन्ट भन्छौँ। हामी उताबाट इन्टिग्रेटेड करिकुलमको कुरा गर्दै गर्दै यता छौँ र अहिले हामी नियर पार्टमा चाहिँ अभ्यास गर्छौँ। अनि ई एसेसमेन्टभित्र के कुरा पर्छ भनेदेखि यो टेस्टलाई डिजाइन गर्ने, भनौँ न एसेसमेन्टलाई डिजाइन गर्ने, यसलाई डेलिभरी गर्ने र मार्किङ गर्ने, सबै कुराहरू, यसको चाहिँ डाटा रिपोर्टिङ गर्ने, डाटालाई स्टोर गर्ने, यी सबै कुराहरू चाहिँ हामी डिजिटल टुलको प्रयोग गरेर गर्छौँ। जस्तै हामी यो कन्भेन्सनल मोडको एसेसमेन्टमा चाहिँ के थियो भने हामी प्रश्नपत्र निर्माण गर्ने, प्रश्नपत्रलाई छपाई गर्ने, 3 घण्टा परीक्षा सञ्चालन गर्ने, अनि त्यसपछि गएर चाहिँ टिचरले चाहिँ सम्बन्धित विषय शिक्षकले त्यसलाई चाहिँ स्कोरिङ गर्ने, एन्सर सेटलाई विद्यार्थीलाई स्कोरिङ गर्ने, ग्रेड गर्ने, अनि त्यसपछि गएर मार्क्स ल्याएर चाहिँ विद्यालयको कम्प्युटर टिचरलाई दिने, कम्प्युटरमा चाहिँ डाटा इन्ट्री गर्ने, अनि त्यस पछाडि गएर सकेसम्म कम्प्युटरबाट नत्र भनेदेखि भनिकन हस्तलिखित पनि परीक्षा मूल्याङ्कनहरू भइरहेको छ। अब हामी प्रविधिलाई प्रयोग गरेर हामी इलेक्ट्रोनिक एसेसमेन्ट ई एसेसमेन्टतिर गयौँ भनेदेखि चाहिँ हामी प्रश्न डिजाइन गर्नेदेखि लिएर यसलाई डेलिभरी गर्नेदेखि लिएर मार्किङ गर्ने, एउटा चाहिँ कम्प्युटर एसिस्टेड मार्किङ हुन्छ, अर्को चाहिँ ह्युमन एसिस्टेड मार्किङ हुन्छ। यस्ता कुराहरूलाई प्रयोग गरेर यदि हामी चाहिँ हामी मूल्याङ्कन गर्छौँ भने त्यो मूल्याङ्कनलाई चाहिँ हामी ई एसेसमेन्ट भनेर हामी बुझ्दो रहेछौँ है। यति कुरालाई बुझौँ अहिले हामी, अनि अहिले पछि थप अरू कुराहरू यहाँ हामी अभ्यासमा गर्छौँ। अब यसको उद्देश्य पनि त्यही हो भनेकि चाहिँ यसको उद्देश्य चाहिँ एउटै उद्देश्यतिर जाउँ हामी, सिकाइलाई सुधार गर्ने। यहाँ मैले धेरै कुरा लेखेँ, तर विद्यार्थीको सिकाइलाई सुधार गर्ने भन्ने कुरा चाहिँ यो मूल्याङ्कनको चाहिँ एसेसमेन्टको चाहिँ के हुनुपर्छ भने मुख्य सरोकार त्यहाँ हुनुपर्छ। किन जानेनन् भन्ने कुरा पनि रहन्छन् त्यहाँनिर होइन। त्यहाँ चाहिँ भनेको मेरो चाहिँ पेडागोजी मैले प्रयोग गरेको चाहिँ इन्स्ट्रक्सनल डिजाइन गलत छ कि, विद्यार्थीका चाहिँ अर्को भनेको अरू फ्याक्टरहरूले चाहिँ असर गरिरहेछन् कि होइन, धेरै कुराहरू त्यहाँ जोडेका होलान्। तर पनि अब हामीले चाहिँ मूल्याङ्कन गरिरहँदाखेरि मूल्याङ्कन के को लागि भन्दा सुधारको लागि भनेर हामीले चाहिँ बुझिरहेको सवालमा यो ई एसेसमेन्टको पनि सरकार त्यही रहन्छ, विद्यार्थीको सिकाइलाई सुधार गर्ने भन्ने सवालमा मैले गएँ म। अब मूल्याङ्कनभित्र त थुप्रै टुलहरूको कुरा गरेँ पनि मैले, यो भित्र हामी गुगल फर्म्सको कुरा गर्छौँ, यो एमएस टिमभित्र त झन् त्यही असाइनमेन्ट दिन सक्ने कुराहरू छन्। यो एम टेस्ट एम भन्ने चाहिँ यो मोबाइलमा पनि बन्छ, यो टेस्टमोज.com भन्ने चाहिँ यहाँबाट पनि बन्छ। यो नियर पर त आज हामी यहाँ बढी साइन्सको म्याडम सरहरू जोडिनु भएको हुनाले यहाँ बढी अभ्यास गर्छौँ। अनि यो चाहिँ सानो क्लास पनि कसरी प्रयोग गर्ने यो कुरा नि म आज यहाँलाई सेयर गर्छु। अर्को क्विजिज.com भन्ने छ, यो मेन्टिमिटर भन्ने नि प्रयोग गर्छौँ हामी, सर्वे हार्ट पनि प्रयोग गर्छौँ, क्विजलेट, जटफर्म, यो कहुत, यस्ता कुराहरूलाई हामी प्रयोग गर्दै आइरहेका छौँ। आज हाम्रो अभ्यास चाहिँ कहाँ हुन्छ? नियर पडमा हुन्छ। मैले अब एउटा प्रश्न सोधेँ, यो नियर पड भन्ने पहिला प्रयोग गर्नुभएको थियो तपाईँहरूले? ठिक छ, धन्यवाद। माइक्रोफोन चाहिँ म्युट गर्नु होला है। अब हामी कसरी आयौँ आज अगाडि भन्दा यहाँसम्म आइपुग्दा भनेदेखि हामी एकीकृत पाठ्यक्रमभित्र कस्तो छ मूल्याङ्कन, खासमा एसेसमेन्ट र इभ्यालुएसनलाई पनि बुझ्यौँ हामीले। अनि इन्टिग्रेटेड करिकुलममा चाहिँ मूल्याङ्कनलाई कस्तो कस्तो मूल्याङ्कनका साधन र तौर तरिकालाई अपनाउँछौँ हामीले भन्ने कुरा नि यहाँ बुझ्यौँ। अब यो नियर पडमा अभ्यास गर्छौँ, तर त्योभन्दा पूर्व नै यहाँ मैले एउटा सानो एउटा चाहिँ हामी अभ्यास गर्छौँ। एउटा सुरुमा एउटा चाहिँ एक्टिभिटी गर्छौँ र त्यो एक्टिभिटी गरिसके पछाडि अनि हामी अगाडि बढ्छौँ। ल यहाँ रेडी हुनु होला। सबैजना चाहिँ रेडी हुनुहोस्। एउटा अहिले के चर्चा गरौँ त्यसको पहिला चाहिँ हामी सानो एउटा चाहिँ काम गर्छौँ। तपाईँको कम्प्युटरमा यो join.nearpod.com भन्ने चाहिँ त्यहाँ चाहिँ टाइप गर्नु होला। के गर्नुहोस्, तपाईँको कम्प्युटरमा ब्राउजर खोलेर भनेदेखि त्यहाँ मैले राखिदिएको पनि छु, के भन्दाखेरि ब्राउजर खोलेर join.nearpod.com भन्ने यसरी खोल्नु होला। ब्राउजर खोलेर है सबैजनाले join.nearpod.com भन्ने चाहिँ गर्नु होला। एकछिन पछाडि अहिले चाहिँ अकाउन्ट बनाउने अनि अभ्यास गर्ने कुराहरू म एकछिन पछि गरौँला। अहिले चाहिँ हामीले एकीकृत पाठ्यक्रमलाई थोरै चर्चा गऱ्यौँ, एकीकृत पाठ्यक्रमको मूल्याङ्कन विधि र त्यसलाई अलिकति हामी थोरै रिभ्यू गर्छौँ। हेलो जगत सर। हेलो हजुर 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 एकदमै स्क्रिन ब्लर आइरहेको सर। हजुर
चिन्नै नसकिने ब्लर बोलर देखे जोइन कर के अरे सर एकचोटि सर ठ्याक्कै मैले स्क्रिन बुझ्दैन सेयर गरेको छु अब स्क्रिन सेयर मैले स्क्रिन सेयर गरेको छु अब सेयर गर्छु ल पुरै ब्लर छ अहिले देख्नु मेरो स्क्रिन अहिले पनि ब्लर छ देख्नुभयो स्क्रिन छैन ब्लर छ ल म फेरि छु अनि त्यहाँबाट फेरि जोइन गर्छु ओके ल हस् धन्यवाद यसो बेला बेला यसरी भनिदिनु पर्छ जहाँ ब्लर आयो भने म ठिक गरिहाल्छु ल ओके कति 10 सेकेन्ड जति चाहिँ यसो धैर्य गर्नुहोस् है त के कोड हाल्नुपर्छ सर Your teacher will give you a code to join the lesson. हजुरहरु गइसक्नु भयो केमा जानु भन्नुभएको थियो नि सरले हजुर हजुर गएको छैन म्याम त्यो कोड माग्नेसम्म पुगेछ सर के कोड आउँछ यहाँ के भन्ने अरे वेबसाइटको नाम फेरि एकचोटि वेबसाइटको नाम भनिदिनु त सर म्याडम join.nearpod.com हजुर join.nearpod.com NAR हैन join.nearpod मलाई सुन्नु भएको छ अहिले सुनेछौँ सर सुनेछौँ मलाई सुन्नु भएको छ अहिले हजुर सर सुनिएको ओके अब म स्क्रिन सेयर गर्छु है त्यसो भए ल हस् ल यो join.nearpod.com भन्नेमा चाहिँ यहाँले चाहिँ के गर्नुपर्छ भने खोल्नुपर्छ अनि join.nearpod.com गर्ने बित्तिकै त्यहाँ चाहिँ तपाईलाई पासकोड मागेको छ एउटा है हजुर एउटा पासकोड मागेको छ त्यो पासकोड चाहिँ हजुर पासकोड चाहिँ म दिन्छु यहाँनिर पासकोड के भन्दाखेरि हजुर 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 हामीले त त्यसमा हामी जानै सकिरहेको छैन कि नदेखेर सर चम्बु खराबी होला सर आज च्याट बक्समा हेर्नु त मैले त्यहाँ च्याट बक्समा लेख्छु म च्याट बक्समा नि ब्लरै आइरहेछ तपाईको च्याटमा त आउँदैन के तपाईले आफ्नो च्याट बक्स खोल्नु न ल कोड म दिन्छु ल अब कोड चाहिँ तपाईलाई के हुन्छ भनेदेखि यो TDNJQ सबै क्यापिटल TDNJQ सबै क्यापिटल TDNJQ च्याटमा हेर्नुभयो देख्नु भएको छ TDNJQ ल यो TDNJQ यो कोड हाल्नुहुन्छ अनि आफ्नो नाम लेख्नुहुन्छ एकजनाले सुन्नु भएको छ मलाई हेलो सुन्नु भएको छ है सुनिरहेछौँ सर सुनिरहेछौँ ल TDNJQ हाल्नुहोस् त्यस पछाडि गएर चाहिँ अनि के गर्नुहोस् भनेदेखि तपाईहरुले गर्नुपर्छ के आफ्नो नाम लेख्नुहोस् त्यहाँ इनिशियल नाम लेख्नुहोस् आफ्नो सुरुको नाम र सरनेम ठाउँमा आफ्नो सरनेम लेख्नुहोस् त्यहाँ त्यतिकै नलेख्नुहोस् आफ्नो वास्तविक ल
यहाँनिर चाहिँ हेर्छु म 6 जना जति साथीहरू जोडिनु भएको छ यहाँनिर। आफ्नो नाम हालेर जोइन हुनुहोस् है। म हेर्दैछु यहाँनिर। ल अमर भुजेल सर जोडिनु भएको छ, खिमा गुरुङ, मेनुका काप्ले, नन्दराम पोखरेल, प्रकाश बस्नेत, रनमाया गुरुङ, सुषमा थापा जोडिनु भएको छ। 7 जना जोडिनु भयो। ल हेर्दै जाउँ कतिजना जोडिनुहुन्छ। 7 जना जोइन हुनुभयो। मेरो स्क्रिन पनि देख्नु भएको छ अहिले है। अहिले ब्लर आएको छैन होला जस्तो लाग्छ। सर मलाई एकचोटि वेबसाइटको त्यो भनिदिनुस् न, जोइन के भन्नुभयो सर? join.nearpod.com join.nearpod च्याट बक्समा हेर्नुस् त। join.nearpod.com कोड चाहिँ TDNJQ। ठीक छ है। 9 जना हुनुभयो। ल गुड, इट्स अ गुड नम्बर। ल अब अहिले चाहिँ हामी के गर्छौँ भने अहिले हामीले जे प्रस्तुति गरौँ त्यसैमा बेस भएर सानो एउटा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यो मूल्याङ्कन जस्तो कुरा गर्छौँ। आज एसेसमेन्ट भएको हुनाले अझ प्रविधिको प्रयोग गरेर कसरी मूल्याङ्कन गर्ने हामी यहाँ कुरा गर्दैछौँ क्या। ल 9 जना हुनुभयो होइन। ठिक छ, अरू पनि जोइन हुन सक्नुहुन्छ है। हामी थुप्रै छौँ नि त, 9 छौँ यहाँ त। ठिक छ, 9 जना। ल हेरौँ हेरौँ अझै पनि। ल 9 भयो हामी। सर एकचोटि फेरि त्यो साइटको नाम चाहिँ भनिदिनु पर्ने भयो राम्रोसँग, यो क्लियर आएन सर। JOIN join.nearpod.com। नाति यसको तपाईँ ट्युटोरियल भिडियो पनि म तपाईँलाई गराउँछु अहिले लाग्दा। पहिला चाहिँ यहाँ अभ्यास गरौँ सँगसँगै। पहिला चाहिँ यहाँ अभ्यास गरौँ एउटा हामी यहाँ भर्खरै। ल 12 जना हुनुभएछ। मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ को हुनुहुन्छ। अमर भुजेल सर, नन्दराम पोखरेल सर पनि आउनुभयो, अम्बिका गेवाली म्याडम, अम्बिका कडेल, कल्पना खड्का, खिमा गुरुङ, मेनुका काप्ले म्याडम, प्रकाश बस्नेत सर, रनमाया गुरुङ, रुद्रबहादुर थापा, सुषमा थापा, बिनु कुमारी खड्का। 12 जना। ओके, 13 जना अरू पनि थपिनु भयो। ल ल यसरी हुन्छ, हामी विद्यार्थीलाई यसरी जोड्न सक्छौँ। र यो अनलाइन गर्न सकेन भनेदेखि यसलाई अफलाइन पनि प्रयोग गर्न सकिन्छ। म त्यो कुरा नि सेयर गर्छु यहाँलाई। ल पहिला चाहिँ मैले अब सुरु गरेँ है त। ल मैले सुरु गरेँ। अब म सुरु गर्छु। तपाईँको पनि त्यहाँ आफै चाहिँ यो स्क्रिनमा आएको छ। तपाईँको स्क्रिनमा एकीकृत पाठ्यक्रम 1-3 निर्माणात्मक सुधार मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चितता गर्नुपर्छ। एकीकृत पाठ्यक्रममा मूल्याङ्कन गर्दा शिक्षण सिकाइको अभिनव रूपमा मूल्याङ्कनलाई लिनुपर्छ भन्ने कुरा यो स्लाइड आछ तपाईँको माथि है। विद्यार्थी मूल्याङ्कनको अभिलेख तथा कार्य सञ्चयका व्यवस्थापन गर्नुपर्छ भनेको छ। आएको छ है। मैले यहाँ सेयर गर्छु। अब म अगाडि बढ्छु अनि तपाईँको पनि स्क्रिन बढ्छ क्या। मैले चलाउँदाखेरि तपाईँको पनि त्यहाँ स्क्रिन चलिरहन्छ। मैले सेयर गर्दैछु। ओके, अब अगाडि बढ्छु म। हुन्छ सर। अगाडि बढ्दाखेरि अब तपाईँको स्क्रिन खुल्दैछ यहाँ। ल यो टाइम टु क्लाइम्ब भन्ने आएको छ त्यहाँनिर है। तपाईँले के गर्नुहोस् भने म स्टार्ट गर्छु, तपाईँको पनि टाइम टु क्लाइम्ब भन्ने आयो होला। तपाईँले त्यहाँ चाहिँ एउटा कुनै अवतार छान्नुहोस्, त्यहाँनिर भनेको कुनै एउटा चाहिँ इमेज छान्नुहोस् र स्टार्ट गर्नुहोस्। ल म यहाँ हेर्छु को आउनुहुन्छ। एउटा त्यहाँ इमेज आउँछ क्या, त्यसलाई हामी अवतार भन्छौँ। त्यहाँनिर AVATR भन्छ। 2 जना जोइन हुनुभयो। ल खिमा गुरुङ र अमर भुजेल सर जोइन हो। यसरी चाहिँ कुनै एउटा अवतार चाहिँ हुन्छ नि, यो कुनै इमेज चाहिँ त्यसलाई क्लिक गर्नुहुन्छ। रुद्र सर पनि हाम्रो स्टार्ट गर्नुहुन्छ। ल हेरौँ यहाँनिर कतिजना जोइन हुनुभयो। अमर भुजेल सर, रुद्र सर रेडी हुनुहुन्छ उहाँहरू। म्युजिक आयो होला ब्याकग्राउन्डमा तपाईँहरूको मिठो। प्रकाश बस्ने सर आउनुभयो। ल जोइन गर्नुहोस्। त्यहाँनिर 5 जना हुनुभयो, 6 जना आउनुभयो फेरि। ल यस्तो भयो। बिनु कुमारी आउनुभयो। ल गुड सर एकचोटि कोड भनिदिनुहोस् त जोइन गर्नको लागि तपाईँको। कोड चाहिँ TDNJQ मेनुका काप्ले TDNJQ। 7 जना जोइन हुनुभयो। 13 जना हुनुभएको थियो, तर मेरो यो एक्टिभिटीमा 7 जना मात्रै आउनुभयो। ल ओके, 8 जना। सुषमा थापा पनि आउनुभयो। ल 13 मा 13 नै जोइन हुनु पर्यो। ल सुषमा थापा रेडी हुनुहुन्छ। सबैजना एकदम बुरुक उठेर बस्नु भएको छ। ल हेरौँ है त। यहाँ चाहिँ यो चाहिँ को माथि चढ्न सक्नुहुन्छ। यो टाइम टु क्लाइम्ब भनेको यहाँ माथिसम्म चाहिँ प्रश्नको उत्तर दिँदै यहाँसम्म जानु पर्यो। यो मोबाइलबाट पनि एकदमै राम्रो चल्छ। यो विद्यार्थीलाई मोबाइलबाट पनि हामी जोड्न सक्छौँ। 10 जना जोइन हुनुभयो।
अब कति बाँकी भनेदेखि अब 3 जना जोइन हुन चाहिँ त्यहाँ चाहिँ सायद केही भयो जस्तो लाग्यो। 10 जना खोइ अरू जोइन हुनु न। त्यहाँ के गर्नुस् भनेदेखि एउटा अवतार चाहिँ त्यहाँ चाहिँ चुज गर्नुस् अनि स्टार्ट गर्नुस् न। ल खिमा गुरुङ म्याडम सहित 10 जना। ल म त्यसरी अगाडि बढेँ ल, अरू चाहिँ जोइन हुँदै गर्नुहुन्छ। एउटा हामी चाहिँ एउटा सानो डेमो गर्ने। म स्टार्ट गर्छु। अब तपाईले त्यहाँ मैले स्टार्ट गर्दा अब 3 2 1 ल। अब according to the guideline for evaluation integrated curriculum 4 marks is awarded to learners। ये 4 नम्बर दिने कतिखेर रे? अहिले भर्खर हामीले कुरा गर्दै थियौ। दिनु पर्यो उत्तर। ल एउटा चुज गर्नुस् एउटा अप्सन। कार्यक्रमको अवधारणा अनुसार 4 मार्क्स चाहिँ कतिखेर दिने सहभागीले के गर्दा भन्ने छ। ल यहाँ हाम्रो चाहिँ सुषमा थापाले अगाडि लाउनु भएछ, उत्तर प्रकाश बस्नेतले लाउनु भएछ। ल हेरौँ ल अर्को नै आयो प्रश्न फेरि। ल 2 नम्बर प्रश्न आयो। एकीकृत पाठ्यक्रम अनुसार तलका मध्ये मूल्याङ्कनका तरिका कुन चाहिँ सही हो? ल कुन चाहिँ सही हो लाउनुस् है, एउटा लाउनुस्। ल ऊ माथि एउटा लाउनुस् है, एउटा। ल है हामी भर्खरै पाठ्यक्रमको कुरा गर्दैछौँ। यहाँ सानो एउटा ल फेरि भयो। अब ल which one of the below is true about assessment? एसेसमेन्टको बारेमा है हामीले एसेसमेन्ट र मूल्याङ्कनको बारेमा कुरा गर्यौँ। एसेसमेन्टको कुरा चाहिँ कुन चाहिँ सही हो ल छान्नु पर्यो। ल एउटा सक्यो। ल फेरि अर्को प्रश्न है। अब एक रेडी। ल ओके। ल फर्मेटिभ एसेसमेन्ट बेस्ड अन द नोसन अफ। ल यो फर्मेटिभ एसेसमेन्ट चाहिँ यो निर्माणात्मक मूल्याङ्कन चाहिँ कुन चाहिँ विश्वासमा कुन चाहिँ जगमा चाहिँ आधारित भएर चाहिँ निर्माण भएको छ यसको लेख्नु पर्यो एन्सर। टिक लाउनु पर्यो। ल ल सक्यो त। ओभरअल लिडरहरू अब सबभन्दा माथि हाइटमा चढ्न चाहिँ सफल को हुनुभएछ भनेदेखि सुषमा थापा, प्रकाश बस्नेत सर त्यस पछाडि, अमर भुजेल सर त्यस पछाडि, मेनुका म्याडम, अम्बिका कौडेल म्याडम, नन्दराम सर, प्रतिमा गिरी, शुभ म्याडम, कल्पना खड्का म्याडम, खिमा म्याडम, दिनु कुमारी म्याडम, रुद्र सर, शिला कुमारी पोखरेल म्याडम। ल हाम्रो रणा म्याम चाहिँ अझै पनि त्यहाँ चाहिँ चढ्न सक्नु भएको ठिक छ, फेरि चढ्नुहुन्छ अहिले। ल यसरी चाहिँ यो चाहिँ विद्यार्थीको यही हामी रेकर्ड हेर्न सक्छौँ कसले चाहिँ इफेक्टिभली एकदम टाइमको आधारमा र ब्रेक रेस्पोन्स कसले दिएर कुन चाहिँ अगाडि बढ्यो भन्ने हामी हेर्न सक्छौँ। र यहाँनिर हामी यस्तो म एउटा व्हाइट बोर्ड खोल्छु यहाँनिर। यहाँ चाहिँ हाम्रो सुषमा म्याडम चाहिँ अगाडि हुनुहुन्छ। मैले उहाँको नाम लेखेँ यहाँनिर। ल सुषमा एस, मैले एस मात्रै लेखेँ। ल एस एस एच, यहाँ बोर्डमा पनि लेख्न सकिन्छ। तपाईँले देख्नु भएको छ नि मैले लेखेको अहिले? देखिरहेछौँ सर। ल गुड ओके। यो व्हाइट बोर्ड पनि प्रयोग गर्न सकिन्छ। ओके ल बधाई छ सुषमा म्याडमलाई, सबैजनालाई बधाई छ। यस्तो राम्रो चल्नुभयो तपाईँहरू। फेरि एउटा अर्को नि मूल्याङ्कन छ। ल अब मूल्याङ्कनका तरिका बिच जोडा मिलाउनु हेर्छ। अब जोडा मिलाउने बेला तपाईँको है त्यहाँ चित्र छ। तपाईँले जोडा लाउँदा मिलाउँदा कसरी मिलाउने भनेर म सिकाउँछु। त्यहाँ एउटा चाहिँ डिस्क्रिप्सन छ, अर्को चाहिँ के छ चित्र छ। अहिले हामी साना क्लासमा बढी यो प्रयोग गर्छौँ क्या, यो चाहिँ डिस्क्रिप्सनसँग कुनै फिगरलाई चाहिँ इमेजलाई चाहिँ जोडा मिलाउने। अहिले म सानो एउटा चाहिँ जस्तै अमिलो अमिलो हुन्छ,
चाहिँ अनि चिया बनाउँदाखेरि पनि हालेर खाइन्छ। त्यस पछाडि गएर अचार पनि बनाइन्छ। त्यो के चिज होला भन्दाखेरि त्यहाँ अब स्याउ होला, त्यसपछि गएर चाहिँ जुनार होला, त्यहाँ चाहिँ कागती होला। कुन चाहिँ मिल्यो? अमिलो अमिलोसँग हुन्छ र त्योसँग चाहिँ कुन जोडी हामीले एकैचोटि ल्याउनु पर्यो, पेयर ल्याउनु पर्यो। अमिलो अमिलो हुने सँग चाहिँ बिहानी चियासँग चाहिँ मिसाएर चाहिँ चिया बनाउन पनि प्रयोग हुने, अचार पनि खान हुने, त्यो चाहिँ त्यसको कम्बिनेसन पेयर चाहिँ कुन हुन्छ इमेज र त्यो डिस्क्रिप्सनको, त्योसँग जुनार ठिक हुन्छ कि त्यहाँ चाहिँ सुन्तला ठिक हुन्छ कि त्यहाँ चाहिँ कागती ठिक हुन्छ भन्नुहोस् त। तपाईँले त्यहाँ त्यो टिक लाउँदाखेरि म्याच गर्दाखेरि डिस्क्रिप्सन र इमेज, त्यहाँ इमेज छ है, डिस्क्रिप्सन र इमेज सँगसँगै चाहिँ तपाईँले एक क्लिक डिस्क्रिप्सनमा गर्नु भने अर्को क्लिक, जस्तै मानिलिउँ त्यहाँनिर के छ भनेदेखि निर्माणात्मक मूल्याङ्कन भन्ने होला, त्यसको चाहिँ अब कुन छ हुन्छ मानिलिउँ विद्यार्थीको मूल्याङ्कन अवलोकन भन्ने होला। अवलोकन भन्ने चित्रसँग अवलोकन भन्ने डिस्क्रिप्सन एकैचोटि क्लियर गर्नु भने राइट हुन्छ। जस्तै कि रणमाया गुरुङ म्याडम फटाफट 2 पनि आयो, उहाँको त भकाभक उहाँले त म्याच गर्नु भएको छ। लु म्याच गर्नुहोस्। सर पेज कहाँबाट आयो? म इन्टर गर्नै सकिनँ। यो त देखिएन त सर हाम्रो स्क्रिनमा, यो म्याचिङ। सरको स्क्रिन ब्लर छ यतापट्टि पनि। त्यहाँ क्लिक गर्नु भएन सर? एकदम स्क्रिन ब्लर भएर केही बुझिएन सर। हाम्रोमा त्यो आएको छैन मूल्याङ्कनका सर। साधन तथा तरिकाहरू बीच जोडा मिलाउनुहोस् भन्ने आयो। तलपट्टि कुराकानी तथा छलफल र लिखित मौखिक प्रश्नहरू भन्ने अरू छ। त्यो म्याचिङ छैन।
यस सर सुनेको छ ब्लर आयो स्क्रिन फेयर ब्लर आइरहेछ सर स्क्रिन आज धेरै ब्लर आएको छ बुझ्दै बुझेन होइन सर हजुरको स्क्रिन ब्लर नै आयो हो सर ब्लर नै छ हजुर हस् सर ओके सर तपाईँले कहिलेकाहीँ यस्तो यो 3 डटमा गएर अनि मास्तिर टप एरोमा क्लिक गरेर फुल स्क्रिन गरेर हेर्नु त कहिलेकाहीँ ब्लर नदेख्न सक्नुहुन्छ एकचोटि मेरो ब्याकग्राउन्ड म चाहिँ यसो हटाइदिन्छु अनि त्यसपछि गएर ब्लर नै छ गरेको हो सर त्यही गरेको हो त्यसो गर्दाखेरि ब्लर नै आयो नअन गर्छु म अहिले अहिले कस्तो देख्नु भएको छ मलाई ब्लर देखाएको छ मेरो अहिले पनि छैन सर हस् धन्यवाद अहिले त चिटिक्क देखाएको छ नि सर ओके ल मेरो स्क्रिन सेयर गर्छु म अब चाहिँ त्यो अघिको मैले बनाएको छु कसरी चाहिँ बनाउने कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा अब हामी सिक्छौँ मैले मेरो स्क्रिन सेयर गर्छु ओके ल अब यसो हेरौँ है त यो बनाउनलाई खासै गाह्रो छैन सजिलो छ यो सुरुमा चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँले आफ्नो कम्प्युटरको ब्राउजर खोल्नुपर्छ कम्प्युटरको ब्राउजर खोल्नुहोस् गुगल क्रोम ब्राउजर भन्ने सर फेरि दुःख दिएँ मैले भन्नु न फेरि ब्लर आयो सर त्यस्तो त नहुनु पर्ने होइन सर यो बोल्दै गर्दा ब्लर आउँछ बोल्न बन्द गरेपछि क्लिन आफै हुन्छ अहिले त आएन ब्लर ब्लर आएको छैन रे घरि आउँछ घरि जान्छ आउनु जानु भइरहेको हुन्छ हल्लिरहेको छ कि झ्यालफाल झ्यालफाल गरिरहेको छ मेरो भिडियो चाहिँ म अफ गर्छु क्या त्यो नि अझै राम्रो होला तपाईँलाई ल मेरो स्क्रिन चाहिँ ब्लर देख्न सक्नुहुँदैन अहिले फेरि आयो क्लियर फेरि एकैछिनमा ब्लर आउँछ एकदमै अहिले क्लियर छ सर हजुर सर देखिरहेको छ सर हजुर सर कल गरौँ सर अब त हाम्रो टाइम अफ हुन लागिसक्यो नि देखेँ सर
सर यस्तो खुलेन त हाम्रो त मैले सेयर गरेको हो सर, अमर सर, म हो। मैले न्यू ट्याब गरेँ, आइरहेको छ सर। nearpodpod.com क्याप्स थिचियो। हजुर सर, आए। हजुर सर, मैले गएँ। हस्, गएँ सर। हजुर हजुर सर। हजुर ग्रेड होइन सर, अब सेकेन्डमा जाउँ होइन? ए धेरै चुज गर्न पाइन्छ। अँ रो रोड। हस् सर, हस् सर, डन। हस् सर। हजुर। ए हजुर, ए हजुर सर। बन सर सर बन्यो। सर बन्दैछ सर एक मिनट रोलमा के लेख्ने सर टिचर ओके सर डन कति राम्रो। सर एक्सक्युज मी सर एकचोटि फेरि दोहोऱ्याइदिनु न, यहाँ नेट गएर मैले केही बुझिनँ। एकाउन्टै बनाएको छैन सर मेरो। हजुर हस् सर हस्।
PRA डिग्री 3 साइन्स लेख्यो साइन्स हो यसमा वाह कति राम्रो कुरा हो हजुर सर सरी सर यो स्लाइडमा छ ओके सर हजुर सर ओके वाओ हवस् जगत सर यो माथि टाइटल लेखेपछि तल चाहिँ लेख्न कर्सर आएन कताबाट आयो प्लसमा क्लिक गर्दाखेरि सर माथि टेक्स्ट अनि उसहरू भन्ने आछ है भिडियो इमेज भन्ने ए ओके ओके थ्याङ्क यू सर ठिकै छ सर केही छैन कन्टिन्यू गर्नु सर हजुर सर भयो सर
Which one of below is BOMESTIC, domestic, ANIMALS? Animals. Answer? अब काउ राखिदियो, अब LION लायन राखिदियो। सर 1 मिनेट, यो एड कन्टेन्ट एक्टिभिटिजमा गएपछि सर त्यो हामीले अघि केमा गएर गयौँ र सर हामी? मेरो त फेरि ब्याकमा उही सुरुमा गयो सर, यो भिडियो स्लाइड वेब कन्टेन्ट भन्नेमा आयो त। ब्याक गर्नु? हो। एड कन्टेन्ट एन्ड एक्टिभिटी त्यहाँ गयो त्यो प्लसमा गएर साइन गरेपछि अनि फेरि त्यो एक्टिभिटीमा गएर टाइम टु क्लाइन्ट हैन सर? ओके सर। आयो। यो साह्रै गतिलो चिज रहेछ यो। Excuse me. You add content activities होइन सर? दुध त खाएकै छैन। रमाइलो रहेछ नि सरले। साह्रै राम्रो रहेछ यो त।
हेलो होइन यतातिर त आइडल टाइम भएपछि त हराउँदो रहेछ आयो सर मेरो स्क्रिन आएको छ मेरो सेभ हस् सर भयो ओके भयो हजुर सर कहाँबाट गर्ने सर सेयर ए ए सरी सर मैले त खोइ सेयरै आएन त फेरि विन्डोज एकछिन सर फेरि मैले रिफ्रेस गरेँ यसलाई मैले ए यहाँ आयो सर भनेपछि जगत सर यसको कोलाबोरेसन जुमसँग मात्रै हो यसो टिम्स माइक्रोसफ्ट टिम्समा देखाउन सकिन्छ ए हस् सर हजुर 78BXW यो त्यसो भए अरूकै शेयर भएको छ सर मेरो शेयर भएको हैन सर मेरो भएको हो शेयर ठीक छ सर म त कन्फ्युज भए कोड एकचोटी भयो हुन्थ्यो TCMZ ओ बस मिलेन सर TCMZ ओ TCMZ ओ धीरज सर पर्खिराख्नु भएको छ उता
नमस्ते। अलिकति यो अहिलेको भिडियो कहाँ गएर खोज्नु सर मलाई केही थाहा पाइनँ